सेवा सहयोग र सद्भावको 120औं दिन कोरोना कर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा छौँ र दर्शकवृन्द, कोरोनाको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउनका कारणले सिर्जित समस्या सम्बोधन गर्नका निमित्त हामीले आजभन्दा 120 दिन अगाडि 2076 को चैत्र 11 गतेबाट लकडाउन सुरु भएको थियो र आजभन्दा हामीले 120 दिन अगाडि हामीले पनि यो अभियान सुरु गरेका थियौँ कोरोना कर एभिन्यूज पहलको नाममा। र आज सरकारले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएको लकडाउन केही हदसम्म खुकुलो बनाइसकेको अथवा औपचारिक रूपमा अन्त भएको घोषणा गरिसकेपछि अब हामी पनि नयाँ शैलीमा आउँदैछौँ। यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने पहलका निमित्त हामी कटिबद्ध भएर लागिरहेका छौँ र यहाँहरूले जसरी विश्वास गरेर आफ्ना समस्याहरू, आफूमाथि परेको अन्याय अत्याचार र समस्या समाधानका लागि हामीलाई पहल गरिदिन अनुरोध गरिरहनु भएको छ र जसरी हाम्रा सहयोगी हातहरूले सहयोग गर्नका निमित्त कटिबद्ध भएर लागिरहनु भएको छ र यहाँ तमाम आदरणीय प्रबुद्ध दर्शकवृन्दहरूले हामीलाई माया ममता स्नेह बाँडिरहनु भएको छ, विश्वास गर्नुभएको छ र सहयोगी मनहरू बाँड्नु भएको छ, माया बाँड्नु भएको छ, ममता बाँड्नु भएको छ, हामीलाई हेरेर हौसला प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई नमन गर्दै हामी नयाँ शैली र नयाँ ढङ्गबाट आउँदैछौँ र समस्याको समाधान गर्ने साझा पहलमा हामी जोडिनेछौँ र आज पनि अब हामी यहाँहरूका समस्या सुन्नेछौँ। समस्या सम्बोधनको खबर कर्ममा हामी लागिसकेका छौँ र हाम्रा सहयोगी हातहरू पनि यतिखेर टेलिभिजन सेट अगाडि बसेर समस्या समाधानको पहलका निमित्त जोडिसक्नु भएको छ। र दर्शकवृन्द, हिजो यहाँहरूले टिपाउनुभएका र हिजो पछिल्लो केही हप्ता अगाडिबाट टिपाउनुभएका समस्याको पनि हामीले समस्या समाधान भए या भएनन् भनेर हामीले त्यसै कुनै पनि समस्यालाई छोडेका छैनौँ। अहिले नै समस्याको समाधान गरिहाल्नु पर्ने समस्यालाई समस्याको गम्भीरता र संवेदनशीलताको आधारमा तत्काल समस्याको समाधान गर्ने प्रयत्न गरेका छौँ र सबै समस्या समाधान गरेका छौँ र अन्य समस्याको हकमा हाम्रा संवाददाताहरू लागिरहनु भएको छ र ती समस्याको उत्खनन गरेर समस्याको जरो पत्ता लगाएर समस्या समाधानका निमित्त लागिरहनु भएको छ। र यसै गरी अब यहाँहरूले हिजो हामीलाई टिपाउनुभएका समस्या, अधिकांश समस्या समाधान भइसकेका छन् र केही समस्याको समाधानका निमित्त पहल सुरु भइसकेको छ। र दर्शकवृन्द, आज पनि अब हामी यहाँहरूका समस्या सुन्नेछौँ र समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिँदैछौँ। दर्शकवृन्द, पछिल्लो समय विभिन्न खालका ठगीका घटनाहरू देखिने गरेका छ। कतिपय सन्दर्भमा केही व्यक्तिले आफ्नो बैंक खातामा रकम नभए पनि चेक मार्फत भुक्तानी गर्ने भन्दै सामान खरिद गर्ने गरेको र सामान खरिद गरिसकेपछि व्यक्ति फरार हुने र सम्बन्धित चेक बोकेर सम्बन्धित विक्रेता, सम्बन्धित वित्तीय संस्थामा पुग्दाखेरि त्यहाँ चेकमा पैसा नहुने खालका समस्याहरू आइरहेका छन्। र पछिल्लो समय एउटा घटनाले काठमाडौँ उपत्यकाका सुन पसलेहरूलाई त्रास सिर्जना गरिरहेको छ। एक युवती जसले चाहिँ आफ्नो वाक कलाको प्रदर्शन गर्दै विक्रेताहरूसँग गएर कुराकानी गर्ने र आफ्नो खाता मात्रै भएको सहकारी संस्थाको चेक प्रदान गरेर, त्यही पनि विक्रेताको नामको चेक होइन, आफ्नै नामको चेक उहाँहरूलाई दिएर लाखौँ रुपियाँको सुन खरिद गरेर अनि फरार हुने श्रृङ्खलाबद्ध घटना हामीमाझ आएको छ र यो विषयमा हामीले थप हाम्रा संवाददाताहरूले बुझेर समस्याको चुरो पत्ता लगाएर सम्बन्धित व्यक्तिको पृष्ठभूमि र सबै कुरा बुझेर हामीले एउटा आग्रहका साथ पुनः कुनै पनि सुन पसलेहरू अथवा सुन विक्रेताहरू यो खालको ठगीमा नपरुन् भन्ने उद्देश्यका साथ यो ठगी काण्डलाई हामीले उदाङ्गो पार्ने, पर्दाफास गर्ने प्रयास गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। पछिल्लो समय विभिन्न प्रलोभनमा परेर ठग्ने र ठगिने विषय बढ्दो अवस्थामा छ। अझ अचम्म त के भने आफ्नो भौतिक आकर्षण र हावभाव देखाएर अरूलाई आश्वस्त पार्ने, झुक्क्याउने र ठग्न सक्ने ग्राहकको चलाखीले यतिखेर केही व्यापारीहरू ठगी धन्दाको शिकार भइराखेका छन्। विभिन्न पसलमा जाने, सामान किन्ने र अन्त्यमा आफूले नगद पैसा नबोक्ने गरेको भन्दै व्यापारीलाई आफ्नो चेक राख्न आग्रह गर्दै ठग्दै हिँडेका उदाहरणहरू थुप्रै छन्।
हो, यस्तै भएको छ यहाँ। सीसीटीभी क्यामेरामा देखिएकी यी महिला ठगी धन्दामा सक्रिय छिन् भनेर विश्वास गर्न तपाईँलाई गाह्रो पर्न सक्छ, तर यही कुरा सत्य साबित भएको छ। झापा जिल्ला साबिक शान्तिनगर गाविस वडा नम्बर 6 स्थायी ठेगाना भएकी शारदा मगरले शङ्खमूल स्थित एक सुन पसलमा 4,36,000 को सुनको गहना खरिद गर्छिन् र सुविधानगर बहुउद्देश्यीय सहकारी संस्थाको चेक दिएर हिँड्छिन्। तर अचम्म त के छ भने शारदा मगरले चेक सुन विक्रेताको नाममा नभएर आफ्नै नाममा काट्छिन्। विक्रेताले सहकारीमा फोन गरेर शारदा मगरको नाममा पैसा छ छैन भनेर बुझ्न लाग्दा शारदा मगरले फोन खोज्छिन्, काट्छिन् र सहकारीसँग कुरा गरे जस्तो नाटक गर्छिन्। तर उता व्यापारी जब 2076 चैत्र 6 गते काटिएको चेक लिएर सहकारीमा चेक साट्न जान्छन्, तब शारदा मगरको खातामा कति पनि पैसा नभएको र आफू ठगिएको पाउँछन्। त्यतिन्जेलसम्म उता सुन खरिदकर्ता शारदा मगर फरार भइसकेकी हुन्छन्। उसले मलाई चेक दिँदाखेरि उसले मलाई चेक दियो, चेक दिँदाखेरि मैले यो ब्याङ्कमा फोन गरेँ, अनि त्यो लिएर आउनुहोस् न तपाईँले भन्नुभएको थियो। अनि मैले उहाँलाई फोन गर्दा गर्दै उहाँले खोज्नु भयो कि मसँग फोन खोज्नु भएपछि मैले त कुरा गर्ने कुरा भएन, ऊ आफैले कुरा गर्दाखेरि फोन राखेर अनि त्यसपछि के कुरा मलाई सुनाइरहनु भएको थियो। अब बिहिबारको घटना भएको थियो, शुक्रबार फेरि ब्याङ्कहरू तपाईँको 1 बजीसम्म मात्र खुल्छ, अनि ल भोलि बिहान फर्स्ट आवरमा जानुहोस् मैले कुरा गर्दैछ भन्यो उसले। अनि त्यसो भन्दाखेरि ऊ बाहिर गेट बाहिरबाट जानु सात्तिकै मलाई फेरि त्यस्तै डाउट लागेर मैले ब्याङ्कमा फोन गरेँ, तपाईँको यो शारदा मगर भन्नेको 0 ब्यालेन्स छ, यसले 3-4 ठाउँमा यस्तो गरिसकेको छ, किन तपाईँहरू चेक लिनुहुन्छ, सामान किन दिनुहुन्छ, मलाई पैसा तपाईँहरूलाई पैसा नआइकन सामान किन दिनुहुन्छ भनेर उल्टो मलाई यो ब्याङ्कको मान्छेले मलाई थर्कायो अथवा गाली गर्नु। व्यवसायीले शारदा मगरको बैंक खातामा पैसा नभएको र आफू ठगिएको थाहा पाइसकेपछि प्रहरीकोमा जाँदा प्रहरीले पनि शारदा मगर विरुद्धको उजुरी लिन वास्ता नगरेको भन्दै अहिले उनी न्याय दिलाइदिन भन्दै एभिन्यूजको कार्यालयमा आएकी छिन्। मेरो पसलमा ठगी गरेको भएर केही यस्तो न्याय पाउँछ कि भनेर म यहाँ सुशील सरका न्याय पाउनको लागि आएको हो। धेरै पसलमा उसले त्यस्तो गरिसकेर रहेछ, त्यो मलाई थाहा भएन। पछि अब उसले मेरो पसलमा चाहिँ 4,36,000 को ठगी गरेको छ। यो तपाईँको चैत 6 गते भएको केस हो। मेरो पसलमा चैत 6 गते भएको केस, अनि लकडाउन हजुरको 11 गते भयो। 11 गते भएपछि अहिले 4 महिना जस्तो हुन लागिसक्यो। त्यही भएर त्यो यताउता जान्दाखेरि पनि कसैको केही पनि थाहा नपाएको भएर मैले अब यसको बुढालाई पनि भेटेर सबै कुरा भन्दाखेरि नि त्यो बुढाले जे गर्नुपर्छ गर्नुहोस् तपाईँहरू भनेपछि म यहाँ सुशील सरका आएको हो न्याय पाउँछ कि भनेर। मेरो पसलमा त यस्तो गर्यो अरू पसलमा गएर पनि यस्तो नगरोस् भन्न चाहन्छु म। उसले पसलमा त 8-9वटा पसलमा त गरिसकेर रहेछ, मैले थाहा पाउँदै पनि। सुन व्यवसायीको भनाइ अनुसार झापा जिल्ला शान्तिनगर गाविस वडा नम्बर 6 स्थायी ठेगाना भएकी शारदा मगरले आफूलाई जस्तै अन्य धेरै सुन व्यापारीहरूलाई ठगेको हुन सक्ने भन्दै शारदा मगरलाई पक्राउ गर्न शारदा मगरलाई चिन्ने नागरिक, सञ्चारकर्मी एवं प्रहरी सबैसँग आग्रह गरेकी छिन्। चेक मार्फत भुक्तानी गर्ने गरी, त्यही पनि सहकारी संस्थाको चेक मार्फत भुक्तानी गर्ने गरी 4,36,000 को सुनका गहना किनेर फरार भएकी युवतीको खोजी गर्नका निमित्त हामीले पनि पहल गऱ्यौँ र हामीलाई जसले यो खबर गर्नुभएको छ पीडित महिलाले पनि धेरै ठाउँमा बुझेको भन्ने कुरा हामीलाई राखिसकेपछि काठमाडौँ उपत्यकाका अन्य थुप्रै त्यस्ता सुन पसलहरू भेट्यौँ जहाँ शारदा मगरले यही शैलीबाट ठगी धन्दालाई निरन्तरता दिइरहेको हामीले पायौँ। लाखौँको सुनका गहना किनेर रकम नभएको, पैसा नभएको आफ्नो सहकारीको चेक दिएर ठगी गर्दै हिँड्ने युवतीलाई तत्काल कानुनी कारबाहीमा ल्याउनु आवश्यक छ र थप विक्रेताहरूका लागि हामी आग्रह गर्न चाहन्छौँ, कृपया तपाईहरू सचेत हुनुपर्ने अहिलेको अवस्था छ। यस्ता खालका ठगी गर्ने ठगहरूका कारणले गर्दा तपाईहरूको व्यवसाय चौपट हुन सक्छ। त्यसकारण हामी भनिरहेका छौँ यस्ता खालका प्रवृत्तिलाई अन्त्य गर्नको लागि सम्पूर्ण व्यक्ति हामी भनिरहेका छौँ
प्रत्येक नागरिक वर्दी बिनाका प्रहरी हुन् भने प्रत्येक प्रहरी नागरिक हुन्। त्यसकारण यस्ता खालका ठगीका समस्यालाई सम्बोधन गर्नका निमित्त, यस्ता ठगीका समस्या थप नआउन् भन्नका निमित्त र यस्ता खालका विकृत मानसिकता भएका व्यक्तिले थप ठाउँमा अन्य पसलहरूमा र अन्य सुन पसलहरूमा विशेष गरी यी युवतीको काम सुन पसलमा बसेका महिलाहरूलाई आफ्नो वाक्कला मार्फत रणभुल्लमा पारेर उहाँहरूलाई मक्ख पारेर ठुलो धनराशिको एकैपटक सुन खरिद गर्ने र त्यसरी सुन खरिद गर्दा चेक मार्फत भुक्तानी गर्छु भनेर रकम नभएको बैंक खाताको चेक दिँदै र सम्बन्धित सहकारी संस्थालाई पनि टेलिफोन गरेको जस्तो नाटक गर्दै यसरी झुक्क्याएर सुन खरिद गर्ने गरेको पाइएको छ र काठमाडौँ उपत्यकाका अन्य 8-10 वटा सुन पसलहरूमा पनि यही प्रक्रियाबाट ठगी भएको हामीले पाएका छौँ। तर सम्बन्धित विक्रेताहरू, सुन विक्रेता अथवा सुन पसलेहरू यो कुरा बाहिर ल्याउन चाहिरहेका छैनन् लोक लाजका कारणले र आफ्नो सुन पसलको बेइज्जती हुने र आफ्नो पनि ठगिएको भन्ने कुरा भन्न नचाहने हामीले त्यो मानसिकता पनि पायौँ र समाजमा थप यस्ता खालका ठगीका घटना उक्त युवतीले नगरून् भन्ने हाम्रो अभिप्रायका साथ यो कुरालाई हामीले पर्दाफास गरेका छौँ र सम्बन्धित निकायले उक्त व्यक्तिलाई, उक्त युवतीलाई तत्काल पक्राउ गरेर कानुनी कारबाही गरिन आवश्यक छ भन्ने हामीलाई लाग्दछ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 120औं दिन र कोरोना कहर हेभी न्युज पहल मार्फत हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा लागिरहेका छौँ र आजभन्दा 120 दिन अगाडि चैत्र 11 गतेदेखि लगाइएको लकडाउन आज सरकारले औपचारिक रूपमा अन्त्य भएको घोषणा गरेको छ र केही स्थानमा भने अझै पनि प्रतिबन्ध कायमै रहने पनि बताएको छ र भदौ 1 गतेबाट विद्यालयमा भर्ना गर्ने र विद्यालयमा पठन पाठन सुचारू गर्ने पनि सरकारले जनाइरहेको छ। अब हामीलाई पनि के लाग्दछ भने लकडाउनको कारणले सिर्जित समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रो जुन पहल सुरु गरेका थियौँ, आजभन्दा 120 दिन अगाडिबाट हामीले जुन पहल सुरु गरेका थियौँ, हामी यो पहललाई त जारी नै राख्नेछौँ। तर कोरोनाका कारणले सृजित समस्यालाई मात्र सम्बोधन गर्ने नभएर तपाईहरुका जुनसुकै खालका समस्या, तपाईले भोग्नु परेको अन्याय, अत्याचार, शोषण, उत्पीडन, थिचोमिचो र तपाईले भोगिरहनु भएका त्यस्ता अथवा महसुस गरिरहनु भएका अन्याय अथवा त्यो अन्यायलाई सम्बोधन गर्नका लागि तपाईले गर्नुभएको पहल र तपाईले गर्नुभएको पहलबाट पनि समस्या समाधान भएको छैन भने हामीलाई समस्या समाधानका निमित्त आग्रह गर्न सक्नुहुन्छ, आफ्ना समस्या राख्न सक्नुहुन्छ र तपाईका अन्य त्यस्ता समस्याहरू छन् भने पनि यी समस्यालाई सामूहिक रूपमा साझा पहल गर्यौं भने समस्या समाधान गर्न सक्छौं भन्ने अवधारणाका साथ हामी नयाँ शैली र नयाँ तरिकाबाट यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने खबर कर्मलाई, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्मलाई हामी निरन्तरता दिने नै छौं। दर्शकवृन्द, लकडाउनका कारणले विभिन्न ठाउँमा समस्याहरू आएका थिए र ती समस्यालाई विशेष गरी राहत सम्बन्धी राहत वितरण गर्ने कार्यक्रम ल्याएको थियो सरकारले। प्रदेश सरकारले, संघीय सरकारले र स्थानीय तहबाट भएका राहत वितरणमा विभिन्न खालका अनियमितता भएका र यही बीचमा लकडाउनकै बीचमा विभिन्न खालका अनुदानका कार्यक्रममा स्थानीय तहमा अनियमितता र भ्रष्टाचार भएका घटनाहरू एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा बाहिर आउँदैछन्। यसै सिलसिलामा हिजो सप्तरीको एउटा घटनामा हाम्रा संवाददाता वैद्यनाथ यादवमाथि त्यहाँ आक्रमणै हुने गरी त्यहाँ कृषि ज्ञान केन्द्रका कर्मचारीहरू त्यो हरकतमा हिजो देखा परे र त्यहाँ उहाँहरूको अनुसार कृषि ज्ञान केन्द्रका कर्मचारीहरूले जुन स्यालो ट्युबवेल बाँड्ने प्रकरणमा भएको अनियमिततालाई पर्दाफास गर्ने क्रममा कृषकहरूलाई सोध्नको लागि जोड दिइरहेका थिए ती कर्मचारीहरूले। हाम्रा संवाददाताले कृषकलाई पनि सोधेरै यो कुरालाई अगाडि बढाइरहेको अवस्थामा त्यहाँ सप्तरीको स्यालो ट्युब वितरण, अनुदानमा वितरण गर्ने कुरामा के भएको रहेछ त स्थलगत रूपमा अनुगमन गरेर हाम्रा संवाददाताले त्यहाँका कृषकहरूसँग पनि सोध्नु भएको छ। प्रदेश नम्बर 2 को भूमि व्यवस्था तथा कृषि मन्त्रालयबाट सिराहा र सप्तरीका किसानलाई अनुदानमा स्यालो ट्युबवेल अथवा बोरिङ पम्प करिब 300 भन्दा बढी किसानलाई बाँड्नका निमित्त वितरण गर्नका निमित्त 2 करोड 75 लाख रकम बराबरको योजनाको रकम छुट्याइयो र कृषि ज्ञान केन्द्रले गत असार 25 गते
कृषकलाई बोलाएर सम्झौता पत्रमा हस्ताक्षर गर्यो, तर मिति राख्यो असार 7 गतेको। पछिल्लो मिति राखेर असार 7 को मिति राखेर असार 25 मा कृषकहरूसँग सहमति पत्रमा हस्ताक्षर गराइयो र सप्तरीका कृषकले राजविराजको तिरुपति ट्रेडर्सबाट मात्र स्यालो ट्युबवेल किन्नुपर्ने प्रावधान राखियो। त्यो प्रावधानको स्पष्ट कारण खुलाइएन। त्यसैगरी सिराहाका कृषकले साईबाबा ट्रेडर्स लाहान, गणपति ट्रेडर्स लाहान अनि एसएम ट्रेडर्स धनगढी, सिराहाको धनगढीबाट मात्र खरिद गर्नुपर्ने र त्यहाँबाट मात्रै बिल ल्याए अनुदानको रकम भुक्तानी गर्ने भनियो र कृषकलाई थप भ्याट पनि त्यहाँ तिराइयो र कागजमा असार मसान्तभित्रै काम सम्पन्न भएको बनाएर किसानको खेतमा, किसानको घरमा, किसानको खेतमा अहिलेसम्म स्यालो ट्युबवेल नपुगेको यथार्थ हामीले पाएका छौँ र हामी यो यथार्थलाई पर्दाफास गर्दैछौँ। हेरौँ सप्तरीबाट हाम्रा संवाददाता वैद्यनाथ यादवले पठाउनु भएको यो भिडियो क्लिप। दर्शकवृन्द, कृषि ज्ञान केन्द्रले सिरहा र सप्तरीका लागि 2,75,00,000 बराबरको स्यालो ट्युबवेल वितरण गरेको बताइसकेपछि हामीले त्यसको खोजबिन जारी राखेका छौँ र म यति बेला तिलाठी कोइराली गाउँपालिका वार्ड नम्बर 8 तोपा आइपुगेका छु। एकजना जसपाका नेता र किसान सत्यनारायण यादव सकोको यो घर हो। उहाँको घर आइपुग्दा उहाँले चाहिँ आजसम्म स्यालो पम्प ल्याएको छैन। आज स्यालो ट्युबवेल ल्याउने कुरा हामीले बताएको छ र यो गाउँपालिकामा कृषि ज्ञान केन्द्रले 20 भन्दा बढी स्यालो ट्युबवेल वितरण गरिसकेको, भरपाई समेत गराएर राखिसकेको अवस्था छ। तर आषाढ मसान्त बितिसक्यो, अर्को आर्थिक वर्ष सुरु भइसकेको छ। किसानबाट त्यो पम्प बापत प्रति पम्प बराबर 15,000 रकम लिएको छ भने कसैसँग भ्याट बापत 4,000, 10,000 देखि 15,000 सम्म लिएको छ। अर्थात् कृषकसँग एउटा स्यालो ट्युबवेल बराबर 30,000 रुपियाँ अग्रिम नै कार्यालयले लिइसकेको अवस्था छ। तर अहिलेसम्म कृषकले स्यालो ट्युबवेल पाइसकेको अवस्था छैन। अर्थात् उनीहरूलाई अहिलेसम्म स्यालो ट्युबवेल दिएको छैन। स्यालो ट्युबवेल त परल छे। मान लिया हमरा सबके एहन जगह छे जे स्यालो ट्युबवेल बारिश के कारण 3 गते से बारिश है छे ने लावे ले सकलिए। बारिश बरसते छे, आइ के दिन में छे हम वो स्यालो ट्युबवेल लावे वाला छे। अपने का स्यालो ट्युबवेले हम लेबे, कोनो ओइमा पाइ ताइ के कोनो घुसपेट के। अच्छा ठीक छे। त्यो स्यालो ट्युबवेल लिनले कति पैसा अफिसले दिनुभयो, कति चाहिँ त्यो पसलेले बुझाउनु भयो? 15,000 ले अफिससँग बुझाका हम मान लिया जे एउटा कोन काय दल के 15,000। तिलाठी कोइराली गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष लक्ष्मी खान। लक्ष्मी जी, तपाईको वार्डमा कृषि ज्ञान केन्द्रबाट जुन स्यालो ट्युबवेल अथवा बोर्डिङ वितरण भएको छ त्यो तपाईको वार्डमा समेत परेको छ 3-4 जनालाई, सत्यनारायण यादव र उहाँको भतिजीलाई। त्यो कहाँ वितरण गरेको छ, केही जानकारी छ यहाँलाई? यो विषयमा मलाई केही थाहा छैन। यो आर्थिक वर्षमा के कता भयो मलाई कृषि ज्ञान केन्द्रबाट के आयो प्रदेशबाट त्यो केही थाहा छैन। गरेको पनि मेरो वार्डमा छैन। यताबाट मेरो वार्डमा केही सिफारिस पनि लिएको छैन। मेरो नाम अमरेन्द्र ठाकुर हो। त्यहाँ स्यालो ट्युबवेल जुन छ मेरो बुवाको नाममा परेको हो, तर मैले नि सबै थोक गरिरहेको छु। के छ यो स्यालो ट्युबवेलको प्रक्रिया के हो? लिनु भएको छ, अहिले गाडिसक्नुभयो? गाडेको चाहिँ छैन। त्यो प्रोसेसमा चाहिँ सुरुमा सम्झौता गर्दा 15,000 जुन छ अफिसमा दिए। त्यसपछि बिलको लागि साई तिरुपतिमा ल्याएको बिल नै मान्य हुनेछ भनेर भन्नुभयो। बिलको लागि गयो, 3 दिन लाइनमा लाग्नु पर्यो। त्यहाँ पैसा 15,000 तिरिसके। अब सामान लिन जाँदा जुन छ फेरि दोहोरो मारमा पर्नुभयो। यसमा त किसानहरूलाई साह्रो वियोग र साह्रो प्रब्लम छ। एकचोटि करको पैसा तिरिसकेको छ, फेरि सामान ल्याउँदा अर्को चाहिँ करमा अर्कोचोटि फेरि पनि कर तिर्नुपर्छ। यसको मतलब तपाईँले 15,000 पसलले तिर्नुभयो, 15,000 अफिसले 30,000 तिरिसक्नुभयो। अनि त्यो अहिलेसम्म चाहिँ त्यो स्यालो ट्युबवेल दिएको छैन? छैन। अनि फेरि भन्छ अब जुन छ 70,000, अब कति पैसा लाग्छ 60-70,000 पैसा जम्मा गर्नु अनि सामान मात्र लिएर जानु अनि बिल दिन्छ। अनि त्यो बिल मात्र पेस गरे पछाडि अनि तपाईँको खातामा पैसा ट्रान्सफर गरिदिन्छु भनेर भन्नुहुन्छ। कतिको सम्झौता भएको छ? कहिले सम्झौता गर्नुभयो? सम्झौता जुन छ 25 गते गरे।
असार 25 गते हजुर असार 25 गते तर त्यसमा लेखेको थियो 6 गते नै लेखेको थियो मैले त भरेको थिएँ तर मैले पाएको छैन मैले के अरे फोरमको मान्छे होइन त्यही भएर मलाई दिएन के त्यो फोरमको मान्छेले मात्र दिन्छ त त्यो तलदेखि माथिसम्म त्यो हो फोरमको मान्छेले भर्नुपर्छ फोरमकै मान्छेलाई पार्छ भनेर अर्को पार्टीको मान्छेलाई दिँदैन त्यही भएर अहिलेसम्म त पम्प अथवा साले टोल ल्याएको छैन हजुर अनि यस सम्बन्धमा कसैले माथिल्लो निकायले भन्नु भएन यसो कमिसन खेल भइरहेको छ हामी अख्तियारलाई भनिदिन्छौँ उजुरी गर्छु भन्नु भएन के त्यसको त डरै छैन कसैलाई अब मन्त्रीजीको यो आफ्नै जिल्ला हो तैपनि मन्त्रीजीको नातागोतालाई यो पर्ने हो सब हामीले लिनु मन छ भने लिने सिधै हाकिमले भन्छ लिनु मन छ भने लिने नलिने मन छ भने पैसा गयो अब हाकिम त भन्दैछ हामीले सबैतिर गाडिसक्यो टुवेल हामी तपाईँ घर आउँदा तपाईँ घरमा टुवेल हेरेन गरेको किन यो त लापरवाही तपाईँको हो कि कार्यालयको हो कार्यालयको लापरवाही हो नि दर्शकवृन्द कृषि ज्ञान केन्द्र सप्तरी जो 2 जिल्लालाई हेर्ने गर्दछ त्यसले 2 करोड 75 लाख बराबरको सालो टुवेल वितरण गरिसकेको दावी गरिरहँदा हामीले गाउँ बस्ती पुगेर कृषकलाई सोधेका छौँ कृषकको घर पुगेका छौँ र हामी सालो टुवेल उपलब्ध गराएको कार्यालयले त्यो सालो टुवेल कहाँ कृषकले गाडेको छ त्यो हेर्न आउँदाखेरि हामीले कतै यो तिलाठी कोइराला गाउँपालिका हनुमाननगर कङ्काली नगरपालिकाको 4-5 वटा वडामा कतै हामीले ज्ञान केन्द्रबाट वितरण गरिएको त्यो सालो टुवेल गाडेको पाइएन तर कार्यालयले किसानलाई वितरण गरिरहेको दावी गरेका छन् र त्यस सम्बन्धी हामीले रिपोर्टिङ गर्न जाँदा त्यस कार्यालयका अधिकृतद्वय दिनेश चन्द्र यादव र किशुनदेव राउत हामी माथि सूचना लिन पाउँदैन भन्दै दुर्व्यवहारको प्रयास गरेका छन् हामी माथि हातपात पनि गरेका छन् र हामीले त्यो कुरालाई खोजबिन जारी राखेका छौँ र मैले यति बेला यो कोइराला तिलाठीको चौरीमा मैदानमा आएर जुन कृषकले धान लगाएको छ त्यो खेत खोजिरहँदा कतै उहाँहरूले जुन किसानको नाम दिएको छ केही किसानहरूसँग हामीले भेटघाट गरेका छौँ जो तिलाठी कोइरालाबाट मात्रै यहाँका कृषि शाखाले 17 जना किसानको लागि सिफारिस गरेर पठाइए तापनि 21 वटा पम्प उपलब्ध भएको मौखिक रूपमा कार्यालयले जानकारी गराएको छ तर 21 वटा पम्प आज आषाढ मसान्त बितिसकेको छ आज साउनको 6-7 गते आइसक्यो 6 गते हुँदैछ आज तर अहिलेसम्म कतै पम्प गरेको देखिँदैन किसानसँग कार्यालयले 15,000 रुपियाँ र भ्याट बापत एउटा पसलेलाई 15,000 गरी 30,000 रकम लिइसकेका छन् त्यो रकम नेपाल सरकारको खातामा जम्मा भएको भएन अर्थात् कहाँ त्यो रकम जम्मा भएको छ के वापत त्यो रकम लियो त्यो कृषकलाई बताइएको छैन किसानहरू कार्यालयको अवस्था देखेर दिक्क भएका छन् र उनीहरूले अब त्यो साले टुवेल नलिने मनस्थितिमा समेत पुगिसकेका छन् एबी न्युज खबरका लागि बैद्यनाथ यादव पर्साही सप्तरी कागजमा सालो ट्युबवेल पुगिसक्यो कृषकको खेतमा र कर्मचारीहरू सूचना माग्न जाने खबर कर्मीलाई लछार पछार गर्दै भनिरहेका छन् कृषकलाई सोध्यो कागजमा त आइसक्यो नि हजुर लियो 15,000 भ्याट पनि तिरियो र अमुक राजनीतिक दलका कार्यकर्तालाई छानी दिइयो तर त दिन त दिइयो केवल कागजमा मात्र दिइयो असार मसान्त भित्रै भइसक्यो काम सम्पन्न बने सबै विवरणहरू र अनि त्यसपछि 25 गते गरियो सम्झौता लेखियो असारको 6 गते हो यही हो कृषि ज्ञान केन्द्रले कृषकलाई सिकाएको ज्ञान हो यही हो कृषि ज्ञान केन्द्रले एउटा खबर कर्मीलाई लछार पछार गर्दै सार्वजनिक रूपमा देखाएको हरकतको भित्री रहस्य हो यही रहस्य खुल्ला भनेर त्यहाँका कर्मचारीहरू जसरी त्यो हरकत गर्नलाई उन्मत्त भए यसले के देखाइरहेको छ भने हरेक ठाउँमा अनियमितता गरिएको छ भ्रष्टाचार गरिएको छ घोटाला गरिएको छ र जनताले तिरेको करबाट आएको यस्ता योजनाहरूमा आफ्नो खल्ती भर्ने काम गरिएको छ 1 महिनामा करोड रकम खर्च गरिएको छ हिसाब किताब पारदर्शी गर्नु पर्दैन
कुनै अमुक पार्टीको कार्यकर्ता भइहाल्यो अथवा कुनै अमुक पार्टीको मन्त्री भएपछि त्यो ठाउँमा जे गरे पनि हुने भन्ने मानसिकता जसरी स्थापित गर्न खोजिएको छ, हामी कुनै पनि हालतमा यो विकृतिलाई स्वीकार्दैनौँ र यस्ता कुरालाई स्थापित हुन दिँदैनौँ। कृषि ज्ञान केन्द्रकै कुरा गर्ने हो भने यस वर्षको बजेट रहेछ 29,17,25,500 रुपियाँ, तर 26,14,666 रुपियाँ 15 पैसा खर्च गरेछ यस वर्ष। त्यसमध्ये गत असार महिनामा मात्रै मात्र एक महिनामा कृषि ज्ञान केन्द्रले 24,73,41,874 रुपियाँ 92 पैसा खर्च गर्यो। कुल खर्च गरेको बजेटको 89.61% रकम त एक महिनामा मात्र खर्च भयो। अरू महिनामा के कर्मचारीज्यूहरू तपाईहरू घुरेर सुत्दै हुनुहुन्थ्यो अथवा के गर्दै हुनुहुन्थ्यो? हामी यो प्रश्न सोध्न चाहिरहेका छौँ। उत्तर दिनुपर्छ, यहाँहरूले जवाफदेहिता हुनुपर्छ, उत्तरदायित्व देखाउनुपर्छ। अब कोष तथा लेखा नियन्त्रकको कार्यालय राजविराज यो सम्बन्धमा के भन्छ त? हामी कोष तथा लेखा नियन्त्रक कार्यालय राजविराजका निमित्त कार्यालय प्रमुख मनोज कुमार शाहलाई सोध्यौँ। उहाँको जवाफ यस्तो छ। हामीले कृषि ज्ञान केन्द्रसँग गत आर्थिक वर्षमा खर्च गरेको विवरण सूचना माग्दा जाँदा हामी माथि दुर्भावको प्रयास गरिसकेपछि हामीले ती कार्यालयले गत आर्थिक वर्षमा कति रकम खर्च गरेको छ भन्ने जानकारीका लागि हामी यति बेला कोष तथा लेखा नियन्त्रक कार्यालय सप्तरी आइपुगेका छौँ। ती कार्यालयले गत आर्थिक वर्षको एक महिनामा कति खर्च गरेको छ? यहाँसँग के रेकर्ड छ? कति खर्च गरेको छ एक महिनामा? हाम्रो सिस्टमले यो असारको मात्र चाहिँ कृषि ज्ञान केन्द्रको असारकै खर्च अलिकति बढी नै देखाएको छ। उहाँहरूको जस्तै मैले अघि भनेको थिएँ चालुमा 25,33,15,500 मध्ये असारको खर्च मात्रै मेरो सिस्टममा पोलिनिकाको सिस्टममा 22,01,24,516 रुपियाँ 92 पैसा देखिन्छ भने पुँजीगततर्फ 3,84,10,000 मध्ये 2,72,17,358 रुपियाँ असारको पुँजीगतको खर्च देखिन्छ। पुँजीगत खर्चको चाहिँ अब कम्पेरिटिभली भोल्युम बढी छ। उहाँहरूको रकमहरू यो ब्याज अनुदान लगायतका विषयमा हुनाले असारमा अलिकति बढी खर्च देखियो होला। यही हो सरकारी कार्यालयको काम गर्ने तरिका, यही हो सरकारी कार्यालयका कर्मचारीहरूको शैली र व्यवहार र जसरी अनियमितता भइरहेको छ, खर्च गर्ने तरिकामा अनियमितता, कुनै पनि आएको योजनामा अनियमितता। वडा अध्यक्षज्यू भन्दै हुनुहुन्छ सम्बन्धित वडामा अनुदानबाट आएको स्यालो ट्युबवेल कोले पाए, कसरी पायो, वडा अध्यक्षज्यूलाई समेत जानकारी छैन। र कानुन ऐन र नियम चाहिँ के भन्दछ भने कुनै पनि योजना यदि कुनै पनि गाउँ ठाउँ क्षेत्र काहीँ आउँछ भने त्यो योजनाका बारेमा सबै व्यक्तिलाई जानकारी गराउने गरी नागरिक बडापत्र राखिदिनुपर्छ सार्वजनिक सूचनाका निमित्त। वडा अध्यक्षज्यू नै खबरबाट विहीन भएर बस्नुपर्ने अवस्था र दलीय कुनै अमुक दलको कार्यकर्ता र पहुँच भएको आधारमा मात्रै अनुदानबाट आएका यस्ता खालका अनुदान लिने यो शैलीलाई के भन्ने? भ्रष्टाचारका यी रूप, अनियमितताको यो शैली हरेक स्थानीय तहमा मात्र होइन, केन्द्रदेखि तलदेखि भुइँदेखि आकाशसम्म, आकाशदेखि भुइँसम्म, तलदेखि माथिसम्म, सङ्घीय सरकारदेखि स्थानीय वडासम्ममा जुन खालका अनियमितता भइरहेका छन्, यी अनियमितताहरू देशका जुनसुकै ठाउँ क्षेत्र कुना काप्चा जहाँसुकै भएका हुन् उत्खनन गरेर देखाउँछौँ। हो अबको हाम्रो काम कोरोनामा मात्रै सीमित छैन, कोरोनाभन्दा बाहिर पनि यस्ता खालका समस्यालाई एक एक गरेर श्रृङ्खलाबद्ध रूपमा उत्खनन गर्छौँ, पर्दाफास गर्छौँ र भ्रष्टाचार मुक्त समाज निर्माणको लागि खबर कर्मबाट योगदान गर्छौँ। र त्यसका लागि हाम्रा आदरणीय प्रबुद्ध दर्शकहरूले साथ सहयोग र समर्थन गर्नुहुनेछ। हामी प्रत्येक दिन हाम्रा दर्शकको कठघरामा उभिन्छौँ, हाम्रो पनि मूल्याङ्कन गर्नुहोला र जसले भ्रष्टाचार र अनियमितता गरेका छन् टोल टोल गाउँ गाउँबाट यहाँहरूले आवाज उठाउनुहोला। त्यो आवाजमा आवाज बुलन्द गर्ने काम हामी गर्छौँ र अन्याय अत्याचार शोषण उत्पीडन भ्रष्टाचार घुसखोरी थिचोमिचो र हर प्रकारका अन्याय गर्ने खालका हरकतहरूको विरुद्धमा सतीसाल जस्तै भएर ठिङ्ग उभिन्छौँ, आवाजविहीनहरूको आवाज बुलन्द गर्छौँ। सेवा सहयोग र सद्भावको 120औं दिन कोरोना कर न्युज पहल निरन्तर जारी रहन्छ, हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 120औं दिन कोरोना गरे न्युज पहलमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी छौँ यतिखेर यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। नेपाली जनताहरू त्यसमाथि पनि दूर दराजका गाउँघरमा बसिरहेका नेपाली जनताहरूको स्वास्थ्यको पहुँच कस्तो छ भन्ने स्थितिलाई हेर्ने हो भने हामीले थुप्रै त्यस्ता दर्दनाक खालका घटनाहरू र उदाहरणहरू पाउँछौँ, जसले सामान्यभन्दा सामान्य औषधि उपचार नपाएका कारणले ज्यान गुमाउनु परेको अवस्था र सामान्य औषधि खानको लागि खुवाउने तरिका नजानेर सामान्यभन्दा सामान्य स्वास्थ्यको पहुँच नपुगेका कारणले कोही व्यक्तिले आफ्नो ज्यानै गुमाउनु परेको, अङ्गभङ्ग हुनु परेको अनि त्यसै गरी दृष्टि गुमाउनु परेका थुप्रै उदाहरणहरू पाइन्छन्। र पछिल्लो समय ओखलढुङ्गाकी एक 6 वर्षीय बालिका सविता नेपाली, जसलाई घरमै बसिरहँदा सामान्य ज्वरो आयो र गाउँको मेडिकलबाट किनेर खाएको औषधिका कारणले अहिले उहाँ अपाङ्ग हुनु परेको छ, उहाँले दृष्टि गुमाउनु परेको छ, दृष्टिविहीन हुनु परेको छ। सविता नेपालीको यो दर्दनाक कथा थुप्रै नेपाली बालबालिका, नेपाली जनताको धेरैभन्दा धेरै व्यक्तिहरू यस्तो अवस्थामा पुग्ने अवस्थाको जोखिममा छँदैछन्। धेरैभन्दा धेरै व्यक्तिहरू यही खालको परिस्थितिमा जिउन बाध्य छन्। आखिर यो परिस्थितिको सिर्जना कसरी भइरहेको छ? मानिसले यतिखेर स्वास्थ्य उपचारको सामान्य सुविधा पनि नपाउने खालकै अवस्थाको यो निरन्तरता कहिलेसम्म रहन्छ? सविता नेपालीको यो दर्दनाक कथा हेर्नुभयो भने तपाईँ हामी सोच्न बाध्य हुन्छौँ कि यस्तै खालको अवस्था कति दिन हामी निरन्तर सहिरहने, निरन्तर कति दिन यस्ता अवस्था रहिरहने? सविता नेपालीको यो दर्दनाक कथा अब हेरौँ एउटा रिपोर्ट मार्फत। अगाडि आफ्नो 6 वर्षीय छोरी सविता नेपालीलाई सामान्य ज्वरो आएपछि गाउँकै फार्मेसीबाट औषधि खरिद गरी खुवाउँदा बच्चामा औषधिको नकारात्मक प्रभावले थप शारीरिक समस्या देखिएपछि ओखलढुङ्गा घर भएका तिलक नेपाली अहिले छोरीको उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा आएका छन्। उनका अनुसार ओखलढुङ्गा स्थित गाउँकै घर नजिकै रहेको बेडारी दाहालले दिएको औषधि खुवाएपछि औषधिको नकारात्मक प्रभावले बच्चाको छाला खुइलिन थालेपछि फार्मेसीलाई जानकारी गराउँदा समेत फार्मेसीले व्यवस्था गरेपछि उनले आफ्नी छोरीलाई ओखलढुङ्गा स्थित मिसन अस्पतालमा 1 महिना राखेर उपचार समेत गराएका थिए। सधैँ स्कुलबाट आएकी छोरी अलिकति ज्वरो आएको थियो। अब कोरोना भन्दाखेरि पनि कोरोना पनि हामीले छुट्याउन सकिँदैन। जुन डक्टरकै लापरवाहीले गर्दाखेरि एउटा सानो कुरा, मैले उहाँसँग दबाई 435 रुपियाँको लगेको थिएँ। दुईवटा औषधिले गर्दाखेरि अहिले मेरो नानीको अवस्था यहाँसम्म पुग्यो। डक्टरहरूले पनि जाँचबुझ गरेर राम्रो विचार पुऱ्याएर चेक गरेर दिँदाखेरि त्यही बेला तत्काल भोलिपल्ट त्यो लाँदाखेरि डाक्टर साहबले ल यस्तो भएछ भाइ मिसन पुऱ्याउ भनेर एउटा राम्रो सभ्यता गरेको भए त हुन्थ्यो। हेर्दिन भन्दाखेरि अलि मेरो मन दुखेको छ। तर ओखलढुङ्गा स्थित मिसन अस्पतालमा उपचार गराउँदै गर्दा छालाको पत्र निस्कने समस्या नरोकिएपछि उक्त अस्पतालले छोरीलाई काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा रिफर गरिदिएको उनको भनाइ छ। 20 दिन राख्दाखेरि मेरो भन्नुहुन्छ नै 2,37,000 रुपियाँ उठेको थियो। त्यो उठ्दाखेरि सर मैले के गर्ने, रिफर कागज दिएन मिसनले, हजुरले केही गर्नुहुन्छ कि भनेको। म गर्छु 2,000-3,000, त्यहाँभन्दा म सक्दिनँ, मैले दिएको हो, केही होइन, त दबाई सबै मिल्काइदिए भन्नुभयो। मैले त्यो दबाई मिल्काएको छुइनँ। मेरो आफ्नो नानीको अवस्था अलिक गम्भीर भएर मैले उहाँसँग दोहोरो गफ नगरिकन मैले आफ्नो नानी लिएर काठमाडौँ आएँ। मेरो पहिलेको छोरी त्यही हो, हेर्नुहोस्। अनि त्यस्तै भएको छ। अब मैले त के भन्नु र। करिब 1.5 महिना अगाडि ओखलढुङ्गा स्थित गाउँकै घर नजिकै रहेका बेडारी दाहालले दिएको औषधिको नकारात्मक प्रभावले उनको दुवै आँखा मध्ये एक आँखा अझसम्म खुल्न सकेको छैन। बच्चाको उपचार भइराखे तापनि स्वास्थ्यमा सुधार आउन भने केही समय लाग्ने डाक्टरहरूले बताएको तिलक नेपाली बताउँछन्। एकातिर घरको आर्थिक स्थिति कमजोर हुनु र अर्कोतर्फ लकडाउनले काम गर्ने वातावरण नभएको बेलामा आइपरेको यो विपत्तिले अहिलेसम्म उनको 1,60,000 भन्दा बढी खर्च भइसकेको छ।
कैयौँ ठाउँमा फार्मेसी सञ्चालकले डाक्टरको काम गर्ने प्रवृत्तिलाई धेरै बिरामीको ज्यान जोखिममा पारिराखेको छ। त्यसैले फार्मेसी सञ्चालकलाई डाक्टरको सिफारिस बिना औषधि बिक्री वितरण गर्न पूर्ण बन्देज लगाउनु अपरिहार्य छ। सामान्य ज्वरो आएपछि यी सानी नानीलाई सविता नेपालीलाई जुन औषधि दिइयो त्यसको नकारात्मक प्रभावका कारणले उहाँको जिन्दगी अहिले यो अवस्थामा पुगेको छ। उहाँले आफ्नो आँखा त गुमाउनु परेको छ। उहाँको शरीर हेर्दा हाम्रा दर्शकहरूले बुझिसक्नुभयो यो अवस्थामा पुर्याउनका निमित्त यहाँ लापरवाही प्रमुख कारण देखिन्छ। गाउँ गाउँमा खुलेका मेडिकलहरू र उहाँहरूले दिने सेवाका कारणले थुप्रैले सेवा पाइरहनु भएको हुनसक्छ, हो पाइरहेको पनि छन्। तर यस्ता खालका मेडिकलले अलिकता लापरवाही गरिदिँदा जथाभावी रूपबाट औषधिहरू खुवाउने गर्ने गरेका कारणले सेवाभन्दा पनि नाफा र कमसल खालका औषधिहरू गाउँ गाउँमा पुगेका थुप्रै यथेष्ट प्रमाणहरू सबैसँग छन्, हामीसँग पनि छन्। र यसरी यी नानीको जिन्दगी बर्बाद हुने खालले जसरी औषधि चलाइएको छ र सम्बन्धित व्यक्तिलाई तुरुन्तै भोलि यस्ता खालका समस्या थप अन्य व्यक्तिमा नआओस् भन्नका लागि पनि तुरुन्तै सम्बन्धित निकायले कारबाही गरिहाल्नुपर्ने अवस्था छ। एकातर्फ परिवारलाई परेको आर्थिक भारको कुरा त छँदैछ, अर्कोतर्फ यी 6 वर्षीय बालिका सविता नेपालीको जिन्दगी बर्बाद पार्ने किसिमबाट जसरी औषधि चलाइएको छ ती व्यक्तिलाई गर्ने के हो र उसलाई गर्ने कारबाहीको मापदण्ड के हो र कारबाही गर्ने निकाय कुन हो। सम्बन्धित निकायले तुरुन्तै यसमा छिटोभन्दा छिटो कानुनी प्रक्रिया मार्फत कारबाही गरिहालोस् र हामी यो विषयलाई थप फलोअप गर्नेछौँ, थप हामी बुझ्नेछौँ र सविता नेपालीको उपचारका निमित्त पनि हामीले हाम्रो अभियान मार्फत आर्थिक सहयोग लगायतका अन्य सहयोगहरू हामी गर्नेछौँ। र यस्ता खालका समस्या सविता नेपालीमा माथि जे भएको छ हो यस्तै खालका समस्या थप दोहोरिएर नआउन् भन्नका निमित्त पनि हो हामी हाम्रो अभियानबाट यी खालका समस्या नदोहोरिउन् र दोषीले सजाय पाउनुपर्छ पनि हामी भनिरहेका छौँ। र यो विषयलाई हामी त्यसै छाड्दैनौँ। सविता नेपालीलाई यो हदसम्म पुर्याउने औषधि व्यवसायी अथवा मेडिकल सञ्चालकले गरेको लापरवाही यो दण्डनीय छ र उसले दण्ड पाउनै पर्छ। र यस्ता खालका समस्या थप नदोहोरिउन् भन्नका निमित्त पनि जनचेतना बढाउनका साथै अन्य आवश्यक काम कारबाही सम्बन्धित निकायले तुरुन्त चालिहाल्नु पर्नेछ। यो बारेमा हामी माग गर्न चाहन्छौँ र यो समस्या समाधान हुनुपर्छ, हाम्रो यो आग्रह छ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 120औं दिन कोरोना कर एभिन्युज पहल मार्फत हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा जुटिरहेका छौँ। यतिखेर हामीसँग थुप्रै सहयोगी हातहरूले सहयोगका लागि उहाँहरूले गर्नुभएको सहयोगको विवरण मलाई पठाउनु भएको छ। बुटोलका ज्ञानलाल भुषालबाट हाम्रो कार्यक्रमका लागि आफ्नो जेठा दाजुको स्मृतिमा रु 10,000 सहयोग गर्नुभएको खबर हामीले प्राप्त गरेका छौँ नेपाल अटो ओक्स व्यवसायी सङ्घ मार्फत। त्यसै गरी नयाँ बानेश्वरका नारायण ओझाबाट 3,000 रुपियाँ निवेको चुलो र सुभाष पासवानका लागि 2100 सहयोग गर्नुभएको छ नेपाल अटो ओक्स मार्फत हाम्रो अभियानका निमित्त। रमेश थपलियाले मलाई यो सन्देश पठाउनु भएको छ। त्यसै गरी कृष्ण प्रणामी समाज मार्फत कपन निवासी मिलिना कार्कीबाट निवेको चुलो बाल्ने अभियान लागि रु 11,000 सहयोग भएको छ। त्यसै गरी ललितपुर कुसुन्तीका अरुणिमा बस्ती निवासी यशोदा नकर्मीबाट निवेको चुलो बाल्ने अभियानका लागि रु 10,000 सहयोग प्राप्त भएको छ कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानलाई। त्यसै गरी टोखा निवासी बद्रीप्रसाद लामिछानेबाट निवेको चुलो बाल्ने अभियानका लागि रु 5,005 सहयोग भएको छ। चाबिल मैजुबहाल निवासी पद्मा पुडासेनीबाट औषधि उपचारको लागि रु 6,000 र निवेको चुलो बाल्नको लागि रु 6,005 गरी जम्मा रु 12,005 सहयोग भएको छ हाम्रो यो अभियानका निमित्त। र दर्शकवृन्द, यतिखेर मलाई अर्को अन्य थुप्रै सन्देशहरू पनि आइरहेका छन् र यी सन्देशहरू हामी राख्ने प्रयास गर्छौँ। र अर्को एउटा विषय हामी यो विश्रामपछि राख्नेछौँ। नुवाकोटको एउटा समस्या, नुवाकोटको एउटा निजी विद्यालयले त्यहाँको शिक्षिकालाई तलब नदिएको र विभिन्न तनाव दिएको बारेमा हामी कार्यक्रमको अर्को खण्डमा यो बारेमा विस्तृतमा कुराकानी गर्नेछौँ र समस्या समाधानको पहल गर्नेछौँ। यस अगाडि रूपक बानियाले मलाई एउटा SMS पठाउनु भएको छ। स्थायी घर भई सिन्धुली जिल्ला हाल मेपी बस्ने
सपना मोक्तान वाइवा वर्ष 23 लकडाउन भएदेखि नै खान बस्न समस्या भएको तर पनि आफ्नो स्वाभिमानमा रहन खोज्दा आफ्नो दुःख अरूलाई बाँड्न नसक्दा 1 महिनादेखि मानसिक रोगको शिकार भई 7 दिनदेखि खान पनि खान नपाएको अवस्थाको जानकारी हाम्रा सहयोगी हातहरूले पाइसकेपछि तत्कालै मातृका प्याकुरेल, ताराबहादुर राणाभाट, रूपक बानिया, लक्ष्मी महतले खाद्यान्न, कम्बल लगायतका सामान निवासमा पुर्याई सहयोग गर्नुभएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हाम्रा सहयोगी मनहरूलाई र उहाँलाई पाटन मानसिक अस्पतालमा लगिएको र चेक जाँच पश्चात वीर अस्पतालमा रिफर गर्नु भएकोले तुरुन्तै वीर अस्पतालमा ल्याई सम्पूर्ण चेक जाँच गरी भर्ना गरिएको छ हाम्रो अभियान मार्फत र हाम्रो अभियान मार्फत नै उहाँहरूलाई 7,000 बराबरको उहाँलाई अहिले सहयोग भइसकेको छ र नेपाल एम्बुलेन्सलाई निःशुल्क सेवाका लागि उहाँहरूले गर्नुभएको सहयोगका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रा सहयोगी हातहरूले जसरी अहिले निकै कठिनाइको अवस्थामा समस्यामा परिरहनु भएका व्यक्तिहरूलाई सहयोग गरिरहनु भएको छ हामीहरू यहाँ सबैलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। रूपक बानिया, त्यसै गरी अन्य थुप्रै व्यक्तिहरू हुनुहुन्छ, कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, सुमन पुणासिनी, भोला दाहाल लगायतका, श्याम केसी लगायतका व्यक्तिहरू, नेपाल अटो उत्सव व्यवसाय सङ्घका व्यक्तिहरू र तपाईँहरूले बाँड्नु भएको सदा तपाईँहरूले देखाउनु भएको सद्भाव भविष्यमा पनि जारी रहनेछ। निरन्तर तपाईँहरूले गर्नुभएको सेवाका लागि, यस अगाडि गर्नुभएका सेवाका लागि धन्यवाद भन्न चाहन्छौँ र भविष्यमा पनि यस्ता समस्या समाधानका लागि यहाँहरूले गर्ने सहयोगको अपेक्षा पनि हामी गर्छौँ। र अब कार्यक्रमको अर्को खण्डमा हामी नुवाकोटको एउटा शिक्षिकाले पाएको समस्या दिएको विद्यालयले, निजी विद्यालयले दिएको, जहाँ उहाँ लामो समय काम गर्नुभएको थियो, त्यो विद्यालयले तलब नदिएर दिएको समस्या तनावका बारेमा र झापाको केदार मैनाली आत्महत्या प्रकरणको पछिल्लो समस्या के भइरहेको छ, त्यहाँको प्रहरीले जाहेरी नबुझिरहेको खबर हामीलाई प्राप्त भएको छ र हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र झापा प्रहरीसँग पनि कुराकानी गर्नेछौँ। आखिर आत्महत्या दुरुत्साहनको मुद्दा चल्ने खालको घटनाको प्रकृति हुँदाहुँदै नेपाल प्रहरीको, विशेष गरी झापा प्रहरीले जाहेरी लिन किन मानेन, हामी झापा प्रहरीसँग पनि कुराकानी गर्नेछौँ। हामी छौँ सेवा सहयोग र सद्भावको 120औं दिन। कोरोना कर एभिन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 120औं दिन कोरोना कर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। आदरणीय दर्शकवृन्द, आजभन्दा 120 दिन अगाडि चैत्र 11 गते कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त सरकारले लकडाउनको परिस्थितिको घोषणा गरेको थियो र आज 120 दिनौँको दिनमा सरकारले औपचारिक रूपमा लकडाउनलाई हटाएको घोषणा गरेको छ र केही स्थानमा अझै पनि प्रतिबन्ध कायमै रहने घोषणा गरेको छ। तर सरकारले लकडाउन लगाए पनि नलगाए पनि, खोले पनि, जे जस्तो परिस्थितिको सिर्जना गरे पनि हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्न चाहन्छौँ, कोरोना सरकारले लकडाउन हटाएपछि नसर्ने होइन र लकडाउन लगाएपछि नसर्ने पनि होइन। त्यसकारण हामी भनिरहेका छौँ, सावधान हुनु, सजग रहनु। विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकहरूलाई विशेष अनुरोध छ, जसले लामो समयदेखि आफ्ना दीर्घ रोगको निमित्त औषधि खाइरहनु भएको छ, जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, उहाँहरू अझै सजग रहनुपर्छ, उहाँहरूलाई अझै सजग राखिनुपर्छ, सावधान रहनुपर्छ र हामी सबै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हाम्रो आनीबानी र हामीले जसरी सावधान अपनाउनु पर्छ भनिरहेका थियौँ लकडाउनको अवधिमा, अहिले पनि त्यही भनिरहेका छौँ। लकडाउन खुले भने कोरोना नसर्ने भन्ने होइन। त्यसकारण हामी सावधान रहनको लागि अझै सजग हुनुपर्ने परिस्थिति छ, अझै सजग हुनुपर्ने, अझै सावधान रहनुपर्ने परिस्थिति छ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 120औं दिन कोरोना कर न्युज पहल मार्फत यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ। र दर्शकवृन्द, यतिखेर हामीलाई नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 मार्माबाट एकजना शिक्षिका, जो जनकल्याण सामुदायिक पाठशाला यो निजी विद्यालय हो पञ्चकन्याको, त्यहाँ त्यो अब बोर्डिङ स्कुल भन्ने गरिन्छ गाउँघरमा, बोर्डिङ स्कुल। र यो विद्यालयमा उहाँले 2075 सालदेखि 2076 सम्म काम गर्नुभयो र तलब दिइएन,
र त्यसपछि तलब माग्न जाँदा उल्टै तलबको सट्टा तनाव दिइयो भन्ने उहाँले गुनासो गर्नुभएको छ। यसै सम्बन्धमा कुराकानी गर्नका निमित्त सुशीला खतिवडा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार। ल अब तपाईँको बारेमा मैले अलिकता पृष्ठभूमिमा भनिसकेँ सुशीलाजी, अब तपाईँले भन्नुहोस् त तपाईँको यथार्थ के भएको हो, तपाईँको गुनासो के हो, हामीसँग तपाईँले न्यायका लागि पहल गरिदिनको लागि आग्रह गर्नुभएको छ, तपाईँकै शब्दमा सुनौ न। हुन्छ सर, ठिकै छ, म क्रमैसँग सबै कुरा बताउँछु। सुरुमा ठुलो आश देखाइयो सर होइन, त्यसपछि अब अहिले आएर समस्या पर्दा रोगसँग भोकसँग लड्न सकिनँ, त्यसपछि भनेर हात जोड्दा पसिनाको मूल्य नपाएको अवस्था सर। अझै समस्यामा हात जोडेर बिन्ती गर्दा के भयो भने सर उल्टै मलाई भन्दा पनि जुन सम्बन्धित पक्षले जसले चाहिँ समस्या निवारण गर्नुपर्ने थियो उहाँलाई नै बढी चित्त दुख्ने घाउ लाग्ने भनेर प्रश्न पार्नु भएको छ सर। यो टिकाराम तामाङबाट भएको हो यो कुरा, जहाँ 75 सालको वैशाखमै उहाँले सुरुको अवस्थामा उहाँको र मेरो मात्रै व्यक्तिगत बहस भएको थियो, जहाँ उहाँले के भन्नुभएको थियो भने तपाईँको विषयमा जुनसुकै समस्या परिआए पनि म तपाईँको विषयमा एक्लै लागि परेर पनि लड्न सक्छु, तपाईँले कुनै पनि विषयमा टेन्सन गर्नु पर्दैन, म तपाईँको जुनसुकै समस्या पनि हल गर्न सक्छु, पैसाकै विषयमा पनि तपाईँले तनाव लिनु पर्दैन, हरेक महिनाको अन्त्यमा तपाईँको बैङ्कको खातामा म तपाईँको पैसा हालिदिने जिम्मा टिकारामको भयो भनेर उहाँले सुरुमा बोल्नुभएको थियो। टिकाराम तामाङ भनेको को विद्यालय सञ्चालक हो सुशीलाजी? हजुर हजुर, विद्यालय सञ्चालक हो उहाँ, सञ्चालक उहाँ। सुरुमा उहाँले भन्नुभएको थियो यो विद्यालय सञ्चालनाले सबै मेरो जिम्मामा छ, म बाहेक यहाँ कोही पनि खटेको छैन, सबै म छु र तपाईँको विषयमा जे गर्नुपर्छ, तपाईँको समस्यामा जे गर्नुपर्छ म लागि पर्छु, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँको समस्यामा सबै म लागि पर्छु, हरेक महिनामा तपाईँलाई खाँचो पर्दा महिनाको अन्त्यमा म गर्छु भन्नुभएको थियो। जनकल्याण सामुदायिक पाठशाला यो निजी विद्यालय हो र यहाँ तपाईँ शिक्षिकाको रूपमा काम गर्नुभयो र तपाईँलाई दिनुपर्ने तलब भत्ता सुविधा दिएन, कति जति रकम लिन बाँकी छ? अहिले लगभग सर मैले के गरेको थिएँ भने उहाँले चाहिँ अहिले समस्या छ भन्दाखेरि मैले गत साउन महिनामा जम्मा 5000 मात्रै लिएको थिएँ सर। त्यसपछि उहाँले यो 75 सालको पनि बाँकी नै छ, उहाँले के भन्नुभएको थियो भने अहिले समस्या छ, दसैँसम्ममा तपाईँको पुरा चुक्ता हुन्छ भन्नुभएको थियो। ठिकै छ, दसैँसम्म भने दसैँको अष्टमीको दिन गएर उहाँले 10,000 लिन आउनु कपनमा भन्नुभयो, अष्टमीको दिन सम्भव भएन सर। त्यसपछि अहिले सम्भव छैन, म अलिक पछि गर्छु भने म आफैले त्यतिकै टाढ्यो। पटक पटक तपाईँलाई झुलाउने काम भएको रहेछ, कति रकम लिन बाँकी छ? मैले तपाईँसँग एउटा प्रतिनिधिमूलक घटना पनि हो, तपाईँ जस्तै निजी क्षेत्रका यस्ता कम्पनीहरूमा अथवा सङ्घमा संस्थामा काम गर्ने व्यक्तिहरूले तलब समयमा नपाएको, तलब नपाएका थुप्रै हामी कहाँ गुनासो आइरहेका छन्, तपाईँले चाहिँ लिनुपर्ने रकम भन्न सक्नुहुन्छ? हजुर सर, अहिले लिनुपर्ने रकम भन्दा नि अझै मैले अझै सही राखेको, अझै कुरिराखेको थिएँ। उहाँले के भन्नुभयो भने जुन अस्ति ठिकै छ जुनको 23 अस्ति जुन 23/4 PM मा उहाँले एउटा जनकल्याण पाठशाला व्यवस्थित पारौँ अभियानमा एउटा के पोस्ट गर्नुभयो भने सुशीला खतिवडाको नाउँमा लगभग 88,000 मध्ये 20,000 को चेक काट्नु भयो। 75 सालको रकम अहिले 77 सालको असारमा आएर अस्ति 23 मा 20,000 को चेक काट्नु भएछ र त्यहाँ के लेख्नु भएछ मलाई चित्त नबुझेको कुरा भने यस अगाडि नै भुक्तानी हुनुपर्नेमा सम्बन्धित पक्षको केही घण्टाको धैर्यता नभई भन्नुभएछ सर। 75 सालदेखि अहिले 77 सालको असारसम्ममा आउँदाखेरि केही घण्टा मात्रै थियो कि कति घण्टा थियो मैले उहाँसँग बुझ्नुपर्ने छ यो। मैले यो कुरा सोध्दाखेरि उहाँले कुनै पनि जवाफ दिनु भएन र मैले के गरेँ भने सिङ्गो संस्थाको बदनाममा उत्रिएँ रे मैले केही रकममा अथवा केही घण्टा पुर्न नसकेर सिङ्गो संस्थाको बदनाममा उत्रिएको र म साइबर क्राइममा आकर्षित हुन्छु भन्ने ख्याल नगरिकन मैले व्यक्तिगत लालछना निर्लज्जता प्रदर्शन गरेको यो कुरा उहाँले भोग्नु भएको छ रे। अनि मैले सोधेँ सर व्यक्तिगत भनेपछि तपाईँले आफ्नो तलब माग्दाखेरि उल्टै सामाजिक सञ्जाल मार्फत तपाईँलाई धम्की दिने काम भयो भन्ने तपाईँको कुरा रह्यो होइन त। ल हामी यो सम्बन्धमा टिकाराम तामाङलाई नै सोध्छौँ नि त। अब यो एउटा विद्यालयको कुरा मात्रै होइन, विद्यालयमा विद्यालय व्यवस्थापक सञ्चालक र शिक्षक शिक्षिका र कर्मचारी बिचको यो समस्या पछिल्लो समय धेरै आइरहेको छ। अझ लकडाउनको कारणले गर्दा यस्तो अवस्था आइरहेको छ। तपाईँको त पुरानै समस्या पनि रहेछ। टिकाराम तामाङसँग हामी कुराकानी गर्छौँ। विद्यालय सञ्चालक हुनुहुन्छ, जनकल्याण सामुदायिक पाठशाला निजी विद्यालय हो यो, नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 मा रहेछ। उहाँ टिकाराम तामाङलाई टेलिफोन गर्छौँ है। सुशीलाजी एकछिन है त।
टिकारामजीलाई पनि सोधिहालौँ। सुशीलाजीले आफ्नो समस्या राखिसकेपछि, उहाँले गुनासो राखिसकेपछि अर्को पक्षको पनि हामी कुरा सुन्छौँ। हामी एक पक्षीय कुरा मात्रै सुन्दैनौँ, अर्को पक्षको कुरा के रहेछ उहाँसँग पनि बुझ्ने प्रयास गर्छौँ। हामी टिकारामजीलाई पनि समय दिन्छौँ, जसरी सुशीलाजीलाई आफ्नो गुनासो राख्ने अवसर दियौँ। टिकाराम तामाङलाई पनि यसै गरी उहाँमाथि आएको आरोप, उहाँमाथि भएको गुनासो र यो सम्बोधन गर्नको लागि उहाँले के गर्नुहुन्छ र यी आरोप यदि सत्य हुन् कि के हुन् भन्ने सम्बन्धमा पनि टिकारामजीलाई नै टेलिफोन गरेर हामी यहाँबाट प्रत्यक्ष सोध्ने गरेका छौँ, अथवा अर्को पक्षलाई पनि सोध्ने गर्छौँ। र यसै सिलसिलामा अहिले सुशीला खतिवडाले राखेको यो गुनासो टिकाराम तामाङलाई सिधै प्रत्यक्ष फोन गरेर हामी यो बुझ्ने प्रयास गरिरहेका छौँ। सुशीलाजी, ल भन्नुहोस् त, त्यसो अरू चाहिँ के छ? टिकारामजीलाई हामी टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ, उहाँसँग हामी कुराकानी गर्छौँ। एकदमै सही सर, एकदमै सही। म जे सत्य हो त्यही बोल्छु सर। यहाँबाट पनि टिकारामसँग फेस टु फेस बोल्दाखेरि पनि म एकदम रातो पिरो नभएको एकदम सत्य बोल्छु सर, होइन? अब उहाँले तपाईँले लिनुपर्ने रकमको के छ? तपाईँले हिसाब किताब राख्नु भएको छ? हिसाब किताब उहाँसँग नि छ, मसँग नि छ सर। उहाँ अहिलेको गुनासो भनेको 2 वर्षसम्म पनि पारिश्रमिक नदिने, त्यसपछि बल्ल बल्ल दिएकोमा पनि साइबर क्राइममा लैजान्थ्यौँ हामी, तर हामी यसको बदला लिँदैनौँ, उसले चाहिँ बदनाम गर्न खोज्यो भन्ने कुरा पोस्ट आउनु भएको सर यो सामाजिक सञ्जालमा, होइन? यो चाहिँ म साइबर क्राइममा जानुपर्ने मुख्य कारण के हो? मैले उहाँलाई 1 महिनासम्म सोद्धाखेरि उहाँको कुनै रिप्लाई आएन र म यहाँसम्म अहिले बोल्न बाध्य भएको छु सर। भनेपछि 2 वर्षसम्म तपाईँले श्रम गरेको मूल्य दिइएन र अहिले श्रमको मूल्य माग्न जाँदा, आफ्नो ज्याला माग्न जाँदा हुन्छ। म टिकाराम तामाङ टेलिफोन सम्पर्कमा आउनुभएको छ। टिकारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, म सुशील पाण्डे बोल्दैछु, एभिन्युज खबर टेलिभिजन काठमाडौँबाट। टिकारामजी हजुर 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 सर भन्नु न। अब तपाईँ जनकल्याण सामुदायिक पाठशाला नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 मा पर्छ, होइन यो टिकारामजी? हजुर हजुर। तपाईँ यसमा आबद्ध हुनुहुन्छ नि? हजुर म आबद्ध छु हजुर। अनि सुन्नुहोस् त, सुशीला खतिवडा त्यहाँ शिक्षिकाको रूपमा काम गर्नुहुन्थ्यो? हजुर काम गर्नुहुन्थ्यो अघिल्लो सालमा। तर उहाँले हामीसँग अहिले गुनासो राख्नुभएको छ, सुशीला खतिवडाले तपाईँहरूले 2 वर्षसम्म उहाँहरूलाई पारिश्रमिक नदिकनै काममा लगाउनु भएछ नि। टिकारामजी किन यसो गर्नुभयो? होइन, उहाँले 1 वर्ष काम गर्नुभएको, कसरी 2 वर्ष हुन्छ हजुर? होइन, उहाँले त्यही भन्नुभएको छ 2075 देखि प्रमाणले तर तपाईँहरूले 1 वर्षको पारिश्रमिक दिनु भएन छ, होइन? होइन, सबै अहिले उहाँको चाहिँ 38,000 रुपियाँ मात्रै बाँकी छ। अनि किन बाँकी राख्या त भने तलब भनेको 30 महिनाको 30 दिनको 1 महिना हुन्छ है। अनि महिनाको अन्त्यमा भुक्तानी गर्ने शर्तनामा गरेर करारपत्र अथवा नियुक्ति दिएको हुन्छ, होइन टिकारामजी? हजुर हजुर। अनि तपाईँ 1 वर्ष उहाँले काम गरेको 2075 देखि 2076 सम्म, अनि कोरोना कहाँबाट आइपुग्यो यहाँ? होइन, उहाँको चाहिँ अब केही चाहिँ रकम ड्यू थियो। उहाँ आफैले पनि मलाई अहिले समस्या छैन, अब त्यहाँ स्कुलको चाहिँ अवस्था हेरेर त्यो स्कुलको अवस्था उहाँले बुझ्नु भएको छ, होइन? त्यो स्कुलको अवस्था बुझ्नु भयो, त्यही भएर उहाँ त्यहाँ चाहिँ हाम्रो चाहिँ सामाजिक संस्थाबाट सञ्चालन भएको स्कुल हो त्यो। अनि त्यहाँ चाहिँ दार्जिलिङका एकजना देवी छेत्री होइन टिकारामजी, हामी तपाईँको व्यक्तिगत कुरातिर गइराखेका छैनौँ। हामी एउटा संस्था, होइन, एउटा रजिस्टर्ड संस्थाले आफ्ना श्रमिकलाई अथवा कर्मचारीलाई तलब नदिएको कुरा उहाँले गुनासो राखिसकेपछि तपाईँ सम्बन्धित व्यक्तिसँग हामीले सोध्ने प्रयास गरेका छौँ। तपाईँहरूका आफ्नै नियम होलान्, पद्धति होलान्, होइन? त्यो नियम पद्धति चाहिँ राज्यको नियम पद्धतिसँग अनुकूल हुनु पर्ला। अनि एकजना व्यक्ति अब 1 वर्षदेखि उहाँले आफ्नो पारिश्रमिक नपाइरहेको गुनासो एकातर्फ गरिरहनु भएको छ भने अर्कोतर्फ पारिश्रमिक माग्दाखेरि तपाईँहरू साइबर क्राइमको मुद्दा लगाउने किसिमबाट धम्काइरहेको कुरो गरिरहनु भएको छ। यो विषयलाई थप लम्ब्याउन चाहनु भएको हो कि यसलाई यहीँ सल्टाउन चाहनु भएको हो यहाँहरूले? होइन, त्यहाँ त विषयवस्तु बरु क्लियर छ कि उहाँले चाहिँ तथानाम गाली गर्ने संस्था विरुद्ध चाहिँ जसरी चाहिँ धावा बोल्ने काम गर्नुभयो त्यो छुट्टै। उहाँको हाम्रो गल्ती चाहिँ हामी बरु पहिले चाहिँ जिम्मेवारी हामी पुरा गर्छौँ, त्यस्तोतिर हामी जाँदैनौँ। खास चाहिँ उहाँको बाँकी पैसा म चाहिँ त्यहाँको जिम्मेवार भन्न त भनिया त, तर हाम्रो संस्थागत विद्यालय हो, त्यहाँ चाहिँ सामाजिक सेवाको रूपमा चाहिँ सञ्चालन गरेको विद्यालय हो। उहाँको पैसा अन्त्यतिर नजाउँ क्या टिकारामजी, समयमा तलब दिन नसकेको कुरामा तपाईँहरूले आफ्नो के हो व्यवस्थापन गर्नुहोस् र श्रम अथवा गर्ने शिक्षिकालाई तलब दिनु पर्ला, त्यो हामीले भनिरहनु पर्ने विषय होइन। उल्टै साइबर क्राइम लगाउने, उहाँले तलब माग्दा साइबर क्राइम लगाउने खालका कुराहरू एउटा प्रतिनिधिमूलक घटना पनि हो है। हेर्नुहोस् है टिकारामजी, यस्तो खालको काम त तपाईँहरूले गर्न नमिल्ला, छिटोभन्दा छिटो समस्या समाधान गर्नु पर्ला, हाम्रो आग्रह हो। प्रश्न के विषयवस्तु के हो भने उहाँले चाहिँ यस्तो चाहिँ लेख्नु भएछ, त्यसरी नलेख्नु होला, बरु त्यो साइबर क्राइमको चाहिँ
आकर्षित हुन्छ त्यस्तो नगर्नु होला हामी पैसा दिन्छौँ अब अरू छलफल हुँदैन हैन तपाईहरुले तलब नदिँदा के अपराध हुन्छ पनि एकातर्फ होला उहाँले आफ्नो गुनासो पोख्नका लागि उहाँले जे माध्यम प्रयोग गर्नुभयो त्यो अर्को पाटो रहला मैले तपाईलाई सोधा चाहिँ 1 वर्षसम्मको तलब नदिएर तपाईहरु श्रममा लगाउने शिक्षिकालाई र अहिले आएर अनेक कुरा गर्ने यो सुहाउँछ टिकाराम जी हैन यस्तो पनि हो सुन्नु न प्रमाणले भन्छ हामीले 1 वर्षसम्म नदिएको भन्ने होइन कि सर उहाँको 38,000 तलब बाँकी छ सबै अब प्रमाण स्कुलमा छ हामीले सामाजिक संस्था युवा क्लब मार्फत सहयोग गर्ने हो तलब दिएको भए त उहाँले सामाजिक सञ्जालमा लेख्नै पर्दैन थियो नि त टिकाराम जी त्यही त अलिकति ढिला भएको त उहाँले पनि स्वीकार्नुहुन्छ हामी पनि स्वीकार्छौं हामी नदिने भने पनि ल ठीक छ हैन विद्यालयमा हुन सक्छ कुनै संस्थालाई समस्या हुन सक्छ त्यो समस्या त आफ्नो पूर्व कर्मचारीलाई बुझाउन सकिन्छ नि त हैन हजुर हुन्छ ल यो समस्याको समाधानमा तपाईले पहल लिनु होला है टिकाराम जी एकदम हाम्रो तर्फबाट अब केही समयमा हुन्छ हामी फलो अप गर्छौं के भएको हुन्छ पछि के हुन्छ हामी फलो अप गर्छौं है त ल सुशीला जी मैले उहाँको कुरा सुने सर उहाँले हजुर सर हैन समस्या सुल्झाउनको लागि उहाँहरु तयार हुनुहुन्छ यहाँहरुले समन्वय गर्नुस् र समस्या सुल्झाउनुस् है त त्यो ठिकै छ सर उहाँले के भन्नु भने मलाई खाँचो छैन त्यही भएर हामीले रोकेको भने जस्तो मैले सरको बोली काटेको त्यो बुझेको त्यो भन्नु हुन्छ ल सुशीलाजी हस् धन्यवाद छ यतिखेर नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 को जनकल्याण सामुदायिक पाठशालाको मा देखिएको समस्या र एउटा पूर्व शिक्षिकाले तलब नपाइसकेपछि साइबर क्राइमसम्मका कुरा आइसकेपछि उहाँले राख्नुभएको छ यो समस्या र समस्या समाधानका लागि विद्यालय सञ्चालक पनि तयार भएको कुरा हामीलाई प्रतिबद्धता जनाइसक्नु भएको छ र यस्ता खालका अन्य ठाउँमा पनि थुप्रै खालका समस्याहरू छन् र एउटा प्रतिनिधिमूलक घटना हो यस्ता खालका समस्या नहोस् भन्ने हाम्रो अपेक्षा र भए पनि दुई पक्ष मिलेर समस्याको समाधान हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। दर्शकबिन हामी छौं सेवा सहयोग र सद्भावको 120औं दिन कोरोनाका रेभ न्यूज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 120औं दिन कोरोनाका रेभ न्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकबिन हामी छौं यतिखेर यहाँहरुका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकबिन हामीले अस्ति झापाको बारादशी गाउँपालिका वडा नम्बर 5 मा भएको एउटा घटना र एउटा परिवारमाथि गाउँलेले गरेको कुटपिट र कुटपिट पश्चात परिवारको सदस्यले गरेको आत्महत्या र परिवारको सदस्यले न्याय खोज्ने क्रममा पाएको दुःख र झापाको प्रहरीले उहाँहरूको जाहेरी नलिगेको अवस्था हामीले त्यहाँबाट हामीलाई खबर गर्नुभएको थियो। झापाको बारादशी गाउँपालिका वडा नम्बर 5 का रिता मैनालीले उहाँको दाजु केदार मैनाली गाउँका व्यक्तिहरूको कुटपिटबाट उहाँले आफूलाई अपमानित महसुस गरेर झुन्डिएर आत्महत्या गरिसकेपछि न्यायको खोजीमा उहाँहरू विभिन्न ठाउँमा जानुभएको छ र उहाँहरूलाई न्याय प्रदान गर्नको लागि कम्तीमा प्रहरीले उहाँहरूका कुरा सुनेर न्यायिक प्रक्रियामा यो घटनालाई राखिदिनु पर्थ्यो त्यति पनि नगरेको अवस्थापछि पुनः हामीलाई खबर गर्नुभएको छ र प्रहरीले जाहेरी लिन नमानेको खबर पनि गर्नुभएको छ। यस सम्बन्धमा हाम्रा संवाददाता झापा संवाददाता सन्तोष नौपानेले यसको विस्तृत बुझेर हामीलाई त्यहाँबाट रिपोर्टिङ गर्नुभएको छ र यस सम्बन्धमा आज उहाँहरू प्रहरी चौकी धाउनु भएको थियो जाहेरी दिनका निमित्त। अहिले प्रहरीले जाहेरी लिन नमानेको खबर हामीलाई प्राप्त भएको छ। यस सम्बन्धमा केदार मैनाली मृतक केदार मैनालीको बहिनी रिता मैनाली के भन्नुहुन्छ त पहिला हामी यो सुनौं। दर्शकबिन हामी सेवा सहयोग र सद्भावको 120औं दिनमा छौं र हामीले यहाँहरुका विभिन्न खालका विविध प्रकृतिका समस्याहरू सुनिरहेका छौं। झापाको बारादशी गाउँपालिका वडा नम्बर 5 को यो समस्या हामीलाई अस्ति आएको थियो र यो समस्याको बारेमा थप बुझेर हामी हाम्रा दर्शकहरूका निमित्त त्यहाँको अहिलेको अवस्था हामी राखिरहेका छौं। विशेष गरी उहाँहरूले आफूलाई अन्यायको महसुस गरिसकेपछि प्रहरीसँग जाहेरी दिन जाँदा प्रहरीलाई जाहेरी बुझाउन जाँदा प्रहरीले जाहेरी लिन इन्कार गरेको कुरा गर्नुभएको छ। झापाको बारादशी गाउँपालिका वडा नम्बर 5 त्यहाँका केही घर परिवारले केदार मैनाली रिता मैनाली लगायतका उहाँको परिवारमाथि गरिएको कुटपिट र केदार मैनालीले यही कारणले गरेको आत्महत्याका सम्बन्धमा र अहिले प्रहरीले जाहेरी लिन नमानेका सम्बन्धमा केदार मैनाली मृतक केदार मैनालीकी बहिनी रिता मैनाली के भन्नुहुन्छ त यो भिडियो क्लिप पहिला सुनौं। तपाईहरु गाउँमा मिल्नुहोस् न सबै गाउँमै यो भन्नुहोस् तपाईलाई घरै पछि 5,000 6,000 को तपाईले सहयोगको हिसाबले दिने हो तपाईहरुको दाइ कुखुरा बाख्रा चोर्नु हुन्थ्यो अरे भनेको कुरा चाहिँ हाम्रो डिएसपी सरले चाहिँ गर्नुभयो इलाका कार्यालयमा। हिजो पनि त्यसै भन्नुभयो हिजो हामी जाँदाखेरि तपाई पीडित होइन पीडित भनेको भाउजू हो
तपाईँहरूको भोलि छानबिन हुन्छ, तपाईँहरूको मुद्दा छ, तपाईँले जित्नुहुन्न। प्रहरी माझमा पनि हामीले जाहेरी पेस गरेर जाँदाखेरि तपाईँहरू गाउँमै मिल्नुहोस् भनेर उहाँले भन्नुभयो। वार्ड अध्यक्षले इलाकामा जानु भन्नुभयो, फेरि वार्ड अध्यक्षले पछाडि जाहेरी निकाल्नु लाउनु भयो। हाम्रो जिम्मामा छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो उहाँले। अनि तर हामीलाई कुनै कुराको पनि हामीलाई निस्साफ पनि मिलेन, हाम्रो घरमा बस्ने अवस्था पनि रहेन, हामीले बाहिरै राजक्रिया गर्नु पर्यो। एउटा मात्रै घर भएर चाहिँ हामीले यहाँ कुनै पनि केही गर्नु पाएन, गाउँ समाज पनि सबै भएर चाहिँ हामी एक भएर चाहिँ हामीलाई यहाँ बस्ने अवस्था पनि रहेन। नेपालको अपराध संहिताको मौजुदा कानुनले आत्महत्या दुरुत्साहनको मुद्दा आकर्षित हुने घटना प्रकृतिले देखाएको हामीले हाम्रा दर्शकहरूलाई देखाइसकेका छौँ र कुटपिट गरेको परिवारको एक सदस्य केदार मैनालीले आफूलाई अपमानित महसुस गरेर आत्महत्या गरिसकेपछि परिवारका सदस्यहरूले न्याय खोज्ने क्रममा अहिले उहाँहरू आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने प्रकृतिको यो घटना देखिसकेपछि त्यहाँका स्थानीय वकिलहरूसँग पनि कानुन व्यवसायीहरूसँग पनि कुराकानी गरेर जाहेरी बोकेर पुग्नुभएको छ प्रहरी कार्यालय। तर प्रहरी कार्यालय इन्कार गरिरहेको छ, किनभने प्रभावशाली व्यक्तिहरू जो पीडक पक्षमा छन् र उनीहरूलाई पक्राउ गरिहाल्न र जाहेरी बुझ्न प्रहरी तयार भइरहेको अवस्था छैन र जाहेरी लिन पनि इन्कारी गरिरहेको छ। प्रहरीको काम कुनै पनि यस्ता खालका घटना भइसकेपछि एफआइआर लिइहाल्नुपर्छ अथवा जाहेरी लिएर अनुसन्धानलाई निष्पक्ष ढङ्गबाट अगाडि बढाइदिएर फैसला गर्ने काम न त प्रहरीको हो न त कुनै सञ्चारकर्मी अथवा खबरकर्मीको। फैसला गर्ने काम सम्मानित अदालतको हो र अदालतले गर्ने काम छँदैछ। अदालतले दुधको दुध पानीको पानी छुट्याइदिइहाल्छ, तर प्रहरीले अनुसन्धान गर्नुपर्ने विषयमा पनि यसरी गरेको आनाकानीले समाजमा कस्तो खालको सन्देश देला र कानुनी राजको स्थापना कसरी होला, यो प्रश्न सामान्यतया यहाँ उठिरहेको छ। र यसै विषयमा मृतक केदार मैनालीकी श्रीमती के भन्नुहुन्छ त भन्ने कुरा हामी सुन्छौँ र वडा अध्यक्ष भूपेन्द्र कटुवाल जसले जाहेरी फिर्ता लिनको लागि सम्बन्धित परिवारलाई दबाब दिइरहेको कुरो आइरहेको छ, भूपेन्द्र कटुवालको कुरा पनि हामी सुन्छौँ। अब मृतक केदार मैनालीकी श्रीमती के भन्नुहुन्छ त हेरौँ। यो हामी त्यो दिन इलाका गयौँ है, वडा कार्यालय भन्नुभयो तपाईँहरू इलाका जानुहोस् भन्नुभयो। उहाँ गएर तपाईँहरूले उहाँ पेर्नुहोस् भन्नुभयो नि। उहाँ हामी जाँदाखेरि नि बुवालाई पनि लिएर गएको थियौँ, भित्र पस्न दिएनन् क्या हामीलाई। नदिएपछि बल्ल बल्ल उसलाई र मलाई चाहिँ बल्ल बुझ्ने मेरो नन्द हुनुहुन्छ उहाँलाई र मलाई चाहिँ पस्न दियो। अनि उहाँले बाहिर आउनुभयो, उहाँहरूले चाहिँ पर तपाईँहरू अलिक पर यस्तो हो, तपाईँहरू यस्तो अरे मान्छे, तपाईँहरू यस्तो अरे, बाख्रा चोरेको अरे, खसी चोरेको अरे, के हो तपाईँहरूको कुरो भने मैले सर त्यस्तो होइन, मेरो श्रीमान यसरी उयो हुनुभएको छ, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो तपाईँहरू सबै गाउँको मान्छे एक छन्, तपाईँहरू के हो यस्तो भनेर के भन्नुभयो, तपाईँहरू वडा कार्यालय जानुहोस् भन्नुभयो उहाँले। अनि त्यसो भनेपछि हाम्रो न्याय भएन सर, हाम्रो त केही हुँदैन त भन्दा तपाईँहरू वडा कार्यालयमा गएर कुरो राख्नुहोस् न, उहाँलाई मनाउनुहोस्, त्यसपछि हुन्छ भने। अनि फेरि वडा कार्यालय आयो। वडा कार्यालय आउँदा उहाँले के भन्नु भने कानुनी राज्य हो नानी, कानुनमा जानु म सक्दिनँ, गाउँको मान्छे मैले भेला गरेर ल्याउने कुरो आउँदैन, उहाँहरू मिल्नु पक्षमा हुनुहुन्न, तपाईँहरू कानुनको ढोका ढब्रक्याउनुहोस् भन्नुभयो। त्यही भन्नुभयो। गाउँका मान्छेहरू सबै एक पक्ष लागे भने के पीडितले न्याय नपाउने त? पीडितको आवाज सुन्नुपर्छ, न्याय दिने न त प्रहरी प्रशासन हो अथवा न त वडा अध्यक्ष नै हो। पीडितको न्याय पाउने प्रक्रियामा हालिसकेपछि भोलि को पीडक हो, को पीडित हो, कसले अन्यायमा भोग्नु परेको छ कि छैन भन्ने अन्तिम फैसला गर्ने सम्मानित अदालत छँदैछ र सम्मानित अदालतका पनि विभिन्न तहहरू छन्। एउटा अदालतमा चित्त नबुझे अर्को अदालत जान पाइन्छ, त्यहाँबाट चित्त नबुझे अर्को अदालत जान पाइन्छ, अझै चित्त नबुझे पुनरावेदन गर्न पाइन्छ। र यो खालका अदालती प्रक्रिया हुँदै अन्याय महसुस भनिरहेको एउटा पक्षलाई जसरी जबरजस्ती दबाब दिएर जाहेरी नलिने काम भइरहेको छ, यो सम्बन्धमा हामी त्यहाँका वडा अध्यक्ष भूपेन्द्र कटुवालको आवाज सुनेर त्यसपछि झापाका प्रहरी प्रमुख एसपी कृष्णप्रसाद कोइरालासँग हामी कुराकानी गर्छौँ। अहिले सुनौँ झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भूपेन्द्र कटुवाल के भन्नुहुन्छ यो सम्बन्धमा। इलाकामा मुद्दा परेपछि इलाकाको रबरमा त्यहाँ छलफल गरेर के कसरी हुन्छ त्यसको वस्तुस्थिति हेरेर त्यस सम्बन्धी इन्साफ दिने कुरो भएकै हो। भइसकेपछि त्यो नानी ती हुँदा भेटवालजीलाई तपाईँको ज्वाइँ 2-4 दिन यही बस्नुपर्छ है, एक्लै उहाँ नपठाउनुहोस् पनि भनेको हामी। तर त्यसको ठिक भोलिपल्ट नै तिनी आएछन्। आइसकेपछि के भयो भने आएकै बेलुकी पनि होइन मेरो दाइ त अब डोरी लिएर हिँड्दैछन्, कहाँ ढोका थुनेर मर्छु भन्दैछन् भनेको कुनै कुरो आयो।
तपाईँहरू राम्ररी सुरक्षित राख्नुहोस् है त्यो नानीको, त्यसो गर्न दिनु हुँदैन भनेर प्रहरी चौकी फुलबारीको असैलाई मैले रातारात पनि बेलुकी पनि पठाएको छु सुरक्षा। केदार मैनाली जसको परिवारमाथि त्यहाँ आक्रमण भएको छ, कुटपिट भएको छ र त्यही कुटपिटका कारणले केदार मैनालीले आत्महत्या गर्नुभएको छ। उनको पृष्ठभूमि के थियो, उनको इतिहास के थियो, उनले कस्ता खालका अपराध गरेका थिए, त्यो अपराधको अनुसार उनलाई कानुनी कारबाही गरिनु पर्थ्यो। जसरी गाउँलेहरू मिलेर त्यहाँ कुटपिट भएको छ र त्यही कुटपिटको कारणले आत्महत्या भइसकेपछि हामीले जान्ने भनेको नेपालको कानुन हो र अपराध संहिताले यस्तो खालको प्रकृतिमा आत्महत्या दुरुसानको मुद्दा अथवा त्यो कानुन आकर्षित हुने भएको अब एकमात्र उपाय बाँकी छ। अहिले अन्यायको महसुस गरिरहेका पीडितका परिवारलाई न्याय दिनको लागि कानुनी प्रक्रियामा हालिदिने हो यो घटनालाई र कानुनले भोलि जे भन्छ, सम्मानित अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार्ने हो र जिल्ला अदालतले गरेको फैसला चित्त बुझेन भने हामी जाने हो, त्योभन्दा माथि अदालतमा जान सक्नुहुन्छ। यस सम्बन्धमा कुराकानी गर्नका लागि हामी झापाका प्रहरी प्रमुख कृष्ण प्रसाद कोइराला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। कोइरालाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। म डीएसपी राकेश थापा बोले सर। एसपी साहब बिदामा हुनुहुन्छ अरे सर। कृष्ण प्रसाद कोइराला बिदामा हुनुहुन्छ? उहाँ बिदामा हुनुहुन्छ। डीएसपी राकेश थापा बोल्दैछु हजुर। डीएसपी साहब नमस्कार, कार्यक्रममा स्वागत छ है। नमस्कार, के कार्यक्रम सर? सुशील पाण्डे एभिन्यूज खबर टेलिभिजनबाट बोल्दैछु। तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ है त? ल भन्नुहोस् त। झापाको एउटा समस्या हामीले पछिल्लो केही दिनदेखि आइरहेको छ हामीलाई। त्यहाँबाट एकजना हाम्रा दर्शक रिता मैनालीले उहाँको घरको समस्या राख्नुभयो। त्यहाँ केही दिन अगाडि उहाँका घरका सदस्यमाथि गाउँलेहरूले कुटपिट गरेछन्। त्यसपछि यही कुटपिटलाई सहन नसकेर केदार मैनालीले आत्महत्या गर्नुभएछ र यो आत्महत्या भइसकेपछि उहाँहरूले न्यायको खोजीमा जाहेरी बोकेर प्रहरी कार्यालय आउँदाखेरि विशेष गरी इलाका प्रहरी कार्यालय अनारमणि त्यहाँ आइपुग्दा डीएसपी मुकुन्द रिजालले फिर्ता पठाइदिएको र उहाँहरू झापाका एसपी कृष्ण प्रसाद कोइरालालाई पनि भेट्न गएको र जाहेरी उहाँले पछिल्लो 3-4 दिनदेखि लगातार प्रहरी कार्यालय धाइरहनु भएको छ। तर प्रहरी जाहेरी लिन नमानिरहेको कुरा जनाउनु भएको छ। डीएसपी साहब, वास्तविकता के हो? ठ्याक्कै तपाईँले भने कि केस म यहाँ आएको धेरै भएको छैन, यो केसकै बारेमा मलाई चाहिँ थाहा भएन ठ्याक्कै। त्यही भएर तपाईँले चाहिँ भोलि मलाई सम्पर्क गर्ने गरी पठाइदिनुहोस्, के रहेछ म वास्तविकता बुझेर तपाईँलाई जानकारी गराउँछु। के रहेछ भन्ने कुरामा चाहिँ हामीले धेरै दृश्य पनि देखाइसकेका छौँ डीएसपी साहब, होइन? कुरा के छ भन्ने म एकचोटि फेरि तपाईँलाई अलिकता भन्छु है। कुरा के छ भने उहाँको परिवारमाथि आक्रमण भएको छ। उहाँहरू 5-7 दिन अस्पताल भर्ना भएर बस्नुभएको छ र अस्पताल भर्ना हुनुभयो? बीआइएनसी अस्पतालमा झापाको। त्यसपछि उहाँहरू घटना कुन ठाउँको मलाई अलिकति भनिदिनुहोस् न, घटना कुन ठाउँको हो? तपाईँ कति दिन भयो डीएसपी साहब त्यहाँ आउनु भएको? यहाँनिर आएँ, तर मलाई यो घटनाको बारेमा सबै जानकारी छैन। तपाईँले भनेको एक्ज्याक्ट घटनाको बारेमा मलाई जानकारी छैन। अब यो घटना मैले डिल गर्ने अवसर पाएको छुइनँ भन्ने बुझ्छु मैले। के रहेछ यो तपाईँहरू, किनभने उहाँहरूबाटै सबै कुरा बुझेर के उहाँहरूको के केस चाहिँ सुसाइड गरेको भन्ने केस हो? पहिला त त्यहाँ आक्रमण भएको छ, कुटपिट भएको छ गाउँलेहरूबाट त्यो परिवारमाथि सबैलाई। त्यसपछि उहाँहरू अस्पताल भर्ना गरिएको छ। अस्पतालबाट निको भएर घर फर्किसकेपछि दाजुले त्यो परिवारको दाजु भाउजू बहिनी बस्ने परिवारमा दाजुले यो अपमानलाई सहन नसकेर आत्महत्या गर्नुभएको छ। त्यसपछि सम्बन्धित परिवार न्यायका लागि न्यायको खोजीमा प्रहरी कार्यालय आउँदा धाउँदा पटक पटक जाहेरी नलिएर फिर्ता गरिएको छ। यति हो घटना, बुझ्नुभयो? ठिक छ, मैले घटनाको बारेमा बुझेँ। उहाँहरूको पक्कै पनि अब त्यतिखेर आत्महत्याको उसमा त पक्कै जाहेरी परेको हुनुपर्छ कार्यालयमा। म अहिले कार्यालयभन्दा बाहिर छु, ड्युटीमा गस्तीको क्रममा छु र उहाँहरूलाई मलाई भेट्ने गरी भोलि मलाई भेट्ने गरी मेरो नाम लिएर उहाँहरू भेट्न आउनुहुन्छ। उहाँहरूको के हो विस्तृत समस्या म सुन्छु। ल यहाँको सार्वजनिक गर्न मिल्ने टेलिफोन नम्बर दिउँ त राकेशजी? यहाँ मेरो टेलिफोन नम्बर चाहिँ हजुर 98 526 90 232। 98 526 90 232 हैन त? हजुर हजुर। अनि डीएसएल राष्ट्रिय टेलिभिजनबाट पटक पटक सम्प्रेषित भएको यो खबरबाट यहाँ अनभिज्ञ कसरी हुनुभयो भन्ने जिज्ञासा लागिरहेछ मलाई चाहिँ। ठिकै छ, मैले तपाईँको खबर पाउन सकिनँ, तर उहाँहरूको के समस्या हो त्यो विषयमा मलाई उहाँहरूलाई भोलि मलाई कल गरेर उहाँहरू मलाई भेट्न पठाइदिनुहोस्। म उहाँहरूको समस्या हामी पठाउँछौँ, उहाँलाई पनि यो जानकारी यहीँबाट गराउँछौँ होइन डीएसएल साहब? हजुर हजुर। अब मलाई एउटा कुरा बुझ्न मन लागेको चाहिँ प्रहरीको अब यहाँहरूले निकै राम्रोसँग काम गरिरहनु भएको छ। नेपाल प्रहरीसँग हाम्रो यो अभियानले पनि राम्रोसँग समन्वय गरिरहेको छ होइन? र अनि विशेष गरी यो एफआइआर लिएर आउने व्यक्तिलाई, जाहेरी लिएर आउने व्यक्तिहरूलाई तपाईँहरू सकेसम्म इन्कार गरिरहेका धेरै घटनाहरू आइरहेको छ। झापामा नि यो घटना पछिल्लो समय देखियो। यस्तो किन हुने गर्छ डीएसपी साहब? होइन, नर्मली के हुन्छ भने आत्महत्या केसहरूमा चाहिँ आत्महत्या गरेको सम्बन्धमा पहिला एउटा जाहेरी चाहिँ दिएको हुन्छ र कतिपय अवस्थामा चाहिँ
अनुसन्धान गरेर त्यही आत्महत्याकै जाहेरीलाई पनि अनुसन्धान गरेर प्रहरीले यो हत्या हो भन्ने कुरा देखिने खालका प्रमाण छ भने त्यसैलाई कन्भर्ट गर्न सक्ने अवस्था पनि हुन्छ सर। त्यही कारणले गर्दा प्रहरीलाई यो एफआइआर भनेको एउटा सूचना हो होइन सर। यो सूचना चाहिँ कुनै पनि एङ्गलबाट आउन सक्छ। जस्तै आत्महत्याकै घटना हुनु भनेको त्यस आत्महत्यासँग चाहिँ पहिला सूचना त दर्ता गरेर अनि अनुसन्धान प्रक्रिया अगाडि बढाइदिए हुँदैन? गर्नुपर्ने दायित्व त यहाँहरुको इन्क्वायरी गर्ने यहाँलाई अधिकार छ। होइन यता सुन्नुस् न, मैले तपाईहरुलाई के भन्दैछु भने कुनै पनि घटना जस्तै कुनै पनि आत्महत्याको घटनाको जाहेरी त हामीले लिएकै हुन्छ। जाहेरी नलिकन आत्महत्याको मात्रै गरिन, यहाँ जाहेरी नलिनु भएको प्रमाण हामीसँग छ डिएससी साहब। तपाईले जाहेरी लिनु भएको छैन, पछिल्लो 3 दिनदेखि फिर्ता गरिरहनु भएको छ सम्बन्धित परिवारलाई। मेरो एउटा प्रश्न, तपाईँ डिएसपी राकेश थापासँग मात्रै होइन, नेपाल प्रहरी जो व्यावसायिक नेपाल प्रहरी कुनै पनि यस्ता खालका जाहेरीलाई इन्कार गर्ने अधिकार राख्छ कि राख्दैन? एउटा कस्तो खालको हुन्छ भने हामीले नर्मल्ली आएका घटनाहरूको वास्तविक छानबिन गर्नुपर्छ, जाहेरी दरखास्त लिनुपर्छ, नलिनुपर्छ भन्ने नलिने भन्ने हुन्न। तर काहीँ कसैले कुनै पनि कारणले अथवा लिएनन् भने पनि उहाँहरूले प्रहरीले जाहेरी लिएन भन्दैमा जाहेरी नै दर्ता नहुने भन्ने कुरा छैन। उहाँहरूले यहाँभन्दा माथिल्लो कार्यालयहरूमा पनि गएर प्रत्यक्ष जाहेरी दिन सक्नुहुन्छ प्रहरीले नलिएको खण्डमा त्यस्तो रहेछ भने। त्यही पनि यो पर्टिकुलर घटनाको सम्बन्धमा मैले तपाईँलाई पहिले पनि भनिसकेँ, उहाँहरूले मलाई भोलि भेट्ने गरी पठाइदिनुहोस् के भएको रहेछ भन्ने कुरा। यसको लागि त तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिएससी साहबका म पठाउँछु। मेरो प्रश्नको जवाफ त मैले दिन सक्नु भएन, दिनु पनि सक्नुहुन्न होला। कुनै पनि अधिकृतले कुनै पनि जाहेरी इन्कार गर्ने अधिकार कानुनत छैन, कानुनत छैन। कृपया त्यो प्रहरीले एउटा कस्तो खालको हुन्छ भने प्रहरीले जाहेरी नलिएको खण्डमा उहाँहरूले चाहिँ प्रहरीले कुनै कारणले जाहेरी लिएन भने त्योभन्दा माथिल्लो निकायमा गएर जाहेरी दिन पाउने व्यवस्था छ। कुन निकाय हो? किनभने सरकारी वकिल कार्यालयमा पनि जान सक्नुहुन्छ जाहेरी लिएर, कुनै कार्यालय नलिए जिल्ला प्रशासन कार्यालय पनि जान सक्नुहुन्छ, अदालतमा प्रहरीले जाहेरी लिएन भनेर त्यहाँ पुग्न पनि सक्नुहुन्छ। तर यो कन्डिसन मलाई आउँछ जस्तो लाग्दैन, किनभने मैले आजसम्म प्राप्त गरेकोमा जाहेरी नै नलिने भन्ने चाहिँ मैले कहिले पनि गरेको छैन मैले आफ्नो अनुभवबाट भन्दाखेरि। त्यही कारणले यो केसमा के भएको हो भन्ने कुरा मलाई भेट्ने गरी पठाइदिनुहोस्। अहिले म यो तपाईँले जुन कुरा केसको कुरा गरिरहनु भएको छ सम्बन्ध चाहिँ म यहाँलाई चाहिँ आश्वस्त दिलाउन चाहन्छु। के कारणले म उहाँलाई क्लियर गरेर पठाइदिन्छु भन्ने मलाई लाग्छ। तर एकचोटि अब ठ्याक्कै केसको फाइल जाहेरी लिन नमिल्ने हो भने सप्रमाण लिखित रूपमा दिनु होला यसको उत्तर, होइन भने जाहेरी लिनु होला है त डिएससी साहब। भोलि हामी पठाउँछौँ। हुन्छ तपाईँ पठाउनुहोस् के हो वास्तविकता, उहाँको फाइल हेरेर केस फाइल हेरेर घटनाको प्रक्रिया सबै कुरा हेरेर मैले उहाँलाई के गर्नुपर्ने हो न्याय दिलाउनको लागि त्यो कुरा म गर्छु। हुन्छ, धेरै धन्यवाद दिलाउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद, कुरा गरेर खुसी लाग्यो तपाईँसँग। हस्, धेरै धेरै धन्यवाद। डिएसपी झापाका डिएसपी राकेश थापा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र हामी अब यो समस्या समाधानका लागि उहाँले पहल गर्छु। जाहेरी बुझ्छु भन्नुभएको छ, जाहेरी लिइसकेपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ र अन्ततः गर्ने फैसला भनेको सम्मानित अदालतले हो र अदालतले गर्ने कुरामा सबैले सम्मान गर्नुपर्छ। चित्त नबुझे अर्को अदालत जाने अधिकार त कानुन त छँदैछ। दर्शकबिन यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नागार्जुनबाट सीताराम केसी टेलिफोन सम्पर्कमा आउनुभएको छ। सीतारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सीतारामजी। हजुर नमस्कार। हजुर ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर मैले चाहिँ एउटा सानो सहयोग गरौँ भनेर अब यो कार्यक्रम देखेर मलाई पनि अलि लाग्यो। हजुर, अनि सानो सहयोग गरौँ भनेर। हुन्छ ल, के सहयोग गर्न चाहनुहुन्छ भन्नुहोस् त? यो मेरो आमाको यो 5औं यो पुण्यतिथि थियो, त्यसैको उपलक्ष्यमा। हुन्छ, के कति सहयोग गर्न चाहनुहुन्छ? हजुर सीतारामजी सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु। ल, आमाको पुण्यतिथिको अवसरमा के सहयोग गर्न चाहनुहुन्छ हाम्रो अभियानलाई? हजुर सुनिरहेको छु। ल भन्नुहोस् न त के सहयोग गर्न चाहनुहुन्छ? अलिकति नगद 5,100 रुपियाँ। हुन्छ हुन्छ सीतारामजी, एकदम धन्यवाद भन्न चाहन्छौँ हामी यहाँलाई है त। त्यो हजुर त्यो एकजना बिरामी यो भन्नुहोस् त। सुवास पासवान भन्नुभयो? हजुर हजुर। हुन्छ, 8 वर्षीय सुवान पासवान अहिले उपचार गर्दै हुनुहुन्छ कान्ति बाल अस्पतालमा, उहाँको उपचार भइरहेको छ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ? हुन्छ सीतारामजी, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी है त। हजुर, त्यहाँ उहाँको म आफैले गएर दिनु पाएदेखि हुन्छ। तपाईँ हाम्रा सहयोगी हातले समन्वय गरिदिनु हुनेछ, तपाईँ आफै गएर सहयोग गर्नु होला है त।
हस् नागार्जुनबाट सीताराम केसी, सुभाष पासवान 8 वर्षीय बालक सुभाष पासवानलाई हामीले मोरङबाट हाम्रो अभियान मार्फत उहाँलाई सहयोग गरेर अहिले कान्ति बाल अस्पतालमा उहाँको उपचार भइरहेको छ। उहाँलाई रु 5100 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। हामी उहाँलाई सीताराम केसीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन हामी छौँ सेवा सहयोग र सद्भावको 120औं दिन कोरोना कर एभिन्युज पहलको यो विशेष प्रस्तुति मार्फत हामी यहाँहरूका समस्या सुनेर समस्या सम्बोधनको पहलमा लागिरहेका छौँ। आजभन्दा 120 दिन अगाडि 2076 सालको चैत्र 11 गतेबाट कोरोनाको संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि सरकारले सृजना गरेको लकडाउनको यो परिस्थिति आज औपचारिक रूपमा अन्त्य गरेको सरकारले घोषणा गरेको छ। तर पनि समस्याहरू रहेका छन्, रहनेछन्, नरहुन् भन्ने हाम्रो शुभेच्छा र अपेक्षा हो। तर पनि समस्या जबसम्म रहन्छन् हामी पहल छाड्दैनौँ र पहल मार्फत समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिनेछौँ र निरन्तर लागिरहनेछौँ। यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्मलाई निरन्तरता दिइ नै रहनेछौँ। फरक शैली र फरक तरिका हुनसक्छ, तर समस्या समाधानको साझा पहलमा निरन्तर खटिने रहनेछौँ, लगातार लागि नै रहनेछौँ। दर्शकबिन कोरोना कर एभिन्युज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र कोरोना कर एभिन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।